सेवा सहयोग र सद्भावको 176औं दिन एभ न्युज पहलको विशेष प्रस्तुतिमा स्वागत छ। आदरणीय दर्शकवृन्द, म सुशील पाण्डे र हामी यतिखेर लागिसकेका छौँ विभिन्न ठाउँबाट आएका विविध प्रकारका समस्या र ती समस्यालाई सम्बोधन गर्ने एभ न्युज पहलको यो विशेष प्रस्तुतिमा छौँ। आदरणीय दर्शकवृन्द, पछिल्लो समय नेपालमा कोरोना सङ्क्रमितहरूको सङ्ख्या दिन प्रतिदिन बढिरहेको छ र नेपालमा पछिल्लो समय 24 घण्टामा थप 1459 जनामा कोरोना भाइरस सङ्क्रमण पुष्टि भएको छ भने काठमाडौँ उपत्यकामा अहिलेसम्मकै सबैभन्दा धेरै कोरोना सङ्क्रमित आज फेला परेका छन्। र दर्शकवृन्द, यसरी कोरोना सङ्क्रमितको सङ्ख्या बढ्दै जाँदा अहिले यस अगाडि लगाइएको निषेधाज्ञालाई खुकुलो गरिएको मात्रै होइन कि आन्तरिक हवाई उडान र होटल अब असोज 1 गतेदेखि खुल्ने र त्यसै गरी लामो दूरीको यातायात असोज 1 गतेदेखि खुल्ने र त्यसमा करिब 50% भाडा वृद्धि गरेका खबरहरू आइरहेका छन्। र काठमाडौँ उपत्यकामा 676 जनामा कोरोना पुष्टि भएको छ आजकै दिन मात्र। यसरी अब जुन ढङ्गबाट अगाडि बढ्ने कोसिस गरिएको छ, यदि स्वास्थ्यका मापदण्डहरूलाई राम्रो र प्रभावकारी ढङ्गबाट हामीले कार्यान्वयन र अवलम्बन नगर्ने हो भने कोरोना सङ्क्रमणको जोखिम बढ्दै जानेछ र अबको करिब 1 महिनापछि आउँदै गरेको दसैँ तिहार जस्ता चाडपर्वका कारणले गर्दाखेरि मानिसहरूको आवाज जावत धेरै हुने र भिडभाड हुने कारण अथवा भौतिक दूरीको लाई कायम गर्न नसक्ने खालको अवस्थाले गर्दा पनि कोरोना सङ्क्रमणको जोखिम झन बढ्ने देखिन्छ। र यस हिसाबले अब कोरोना सङ्क्रमणको अहिले जुन ढङ्गबाट जोखिम बढिरहेको छ र यसलाई जोखिमलाई न्यूनीकरण गर्नका निमित्त जस्ता खालका स्वास्थ्य सम्बन्धी मापदण्डहरू अवलम्बन गर्नुपर्ने हो र अहिले भौतिक दूरीलाई कायम गर्नका लागि यस अगाडि लगाएका निषेधाज्ञाहरूलाई खुकुलो बनाउँदै गर्दा र अब हवाई उडान, आन्तरिक हवाई उडान र होटल खोल्ने कुरा र त्यसै गरी लामो दूरीका यातायातको सेवालाई पनि सुचारू गर्ने कुराका कारणले गर्दाखेरि कि कोरोना सङ्क्रमणको जोखिमलाई न्यूनीकरण गर्न सकिएला र त्यसको लागि तयारी के छ त? जुन ढङ्गबाट हामी बिस्तारै यो परिस्थितिलाई खुकुलो बनाउँदै गइरहेका छौँ, जसले गर्दा कोरोना सङ्क्रमणको जोखिम बढ्ने परिस्थिति सिर्जना हुने आङ्कलन भइरहेको छ र त्यो विरुद्धमा अथवा हामीले निषेधाज्ञालाई बिस्तारै खुकुलो बनाउँदै गर्दाखेरि कोरोना सङ्क्रमणको जोखिमबाट बस्ने अरू खालका मापदण्डहरू कसरी कार्यान्वयन गर्ने अथवा अवलम्बन गर्ने कुरा सोचेका छौँ त, यो बारेमा पनि कुराकानी गर्छौँ। आज हामी एपिडेमियोलोजी तथा सर्वरोग नियन्त्रण महाशाखाका प्रमुख डाक्टर वासुदेव पाण्डेसँग कुराकानी गर्छौँ। त्यसै गरी अन्य थुप्रै खालका समस्याहरू आइरहेका छन्, ती समस्यालाई सम्बोधन गर्ने हामी उपायसहित पहलसहित आएका छौँ। आदरणीय दर्शकवृन्द, हामी ती समस्या लिएर आएका छौँ। मात्र समस्या होइन, समस्या समाधानको उपायहरू पनि हामीसँग छन्। र यसै गरी लक्षण देखिएका स्वास्थ्यकर्मीको मात्रै परीक्षण गर्ने स्वास्थ्य मन्त्रालयले तयारी र घोषणा गरिसकेपछि यसलाई नेपाल चिकित्सक सङ्घले यो निर्णय तत्काल सच्याउन माग गरेको छ र स्वास्थ्यकर्मीहरू जो अहिले कोरोना सङ्क्रमणको विरुद्धमा, यो महामारीको युद्धको विरुद्धमा अग्र पङ्क्तिमा रहेर काम गरिरहनु भएको छ, उहाँहरूलाई लक्षण देखिएमा मात्रै स्वास्थ्यकर्मीको कोरोना परीक्षण गर्ने कुराको यसका सकारात्मक र नकारात्मक पक्ष के हो र सरकारले अथवा विशेष गरी स्वास्थ्य मन्त्रालयले यो निर्णय किन गर्यो र चिकित्सक सङ्घले यो निर्णय तत्काल सच्याउनलाई किन आग्रह गर्यो, यो विषयमा हामी कुराकानी गर्छौँ नेपाल चिकित्सक सङ्घका अध्यक्ष डाक्टर लोचन कार्कीसँग। त्यसै गरी सरकारले पछिल्लो समय पिसिआर परीक्षणको शुल्क घटाउने निर्णय गरेको छ, तर पनि निजी प्रयोगशालाले मानिरहेका छैनन् र पछिल्लो समय फेरि सरकारले, स्वास्थ्य मन्त्रालयले लक्षणविहीन कोरोना सङ्क्रमितको परीक्षण नगर्ने तयारी गरेको छ र लक्षण भएकाहरूको मात्रै पिसिआर परीक्षण गर्ने तयारी गरेका खबरहरू आइरहेका छन्। यसका सम्बन्धमा पनि अब के कोरोना सङ्क्रमण विरुद्ध लड्ने सरकारको तयारीले एउटा अर्कै रूपबाट अगाडि बढ्न चाहेको हो अथवा सरकारले जे जस्ता तयारी र घोषणाहरू गरेको भनिएको छ यसले के कोरोना सङ्क्रमणको जोखिमलाई न्यूनीकरण गर्ला अथवा थप कोरोना सङ्क्रमणको जोखिमलाई बढाउला, यो बारेमा कुराकानी गर्छौँ। स्वास्थ्य मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर अधिकारीसँग पनि कुराकानी गर्छौँ। त्यसै गरी थुप्रै अन्य खालका समस्याहरू लिएर आएका छौँ, समस्या समाधानको पहलसहित हामी आउनेछौँ। यतिखेर भने हामी डाक्टर वासुदेव पाण्डेसँग कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। उहाँको टेलिफोन उठिरहेको छैन। एपिडेमियोलोजी तथा सर्वरोग नियन्त्रण महाशाखा प्रमुख डाक्टर वासुदेव पाण्डेसँग अब काठमाडौँ उपत्यकाकै कुरा गर्ने हो भने अहिलेसम्मको सबैभन्दा बढी सङ्क्रमितहरू बढिरहेको अवस्था छ। देशभरमा पनि कोरोना सङ्क्रमणको जोखिम बढिरहेका कुराहरू आइरहेका छन्, तर सरकारले अब असोज 1 गतेबाट आन्तरिक हवाई उडान स्वास्थ्य सम्बन्धी मापदण्डलाई कार्यान्वयन र अवलम्बन गरेर
स्वास्थ्य सम्बन्धी मापदण्डलाई कडाइका साथ लागू गरेर आन्तरिक हवाई उडान र होटल असोज 1 गतेदेखि खुल्ला गर्ने र लामो दूरीको यातायात पनि असोज 1 गतेदेखि नै सञ्चालनमा ल्याउने तयारी गरिरहेका कुराहरू आइरहेको यो सन्दर्भमा अब कोरोना सङ्क्रमणको जोखिम बढ्नेछ भन्ने आशंका भइरहेको छ र यदि कोरोना सङ्क्रमणको जोखिम बढ्ने आशंकाका बीचमा सरकार र सम्बन्धित सरकारवाला निकायले कोरोना सङ्क्रमणको जोखिमलाई न्यूनीकरण गर्नका निमित्त के कस्तो मापदण्डहरू ल्याउँदैछन्, सुरक्षाका उपायहरू के हुनेछन्, हामी यो विषयमा कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। एपिडेमियोलोजी तथा सरुवारोग नियन्त्रण महाशाखा प्रमुख डाक्टर वासुदेव पाण्डेसँग उहाँसँग हामीले अहिले भर्खरका निमित्त अहिले 8 बजे हामी प्रत्यक्ष कुराकानी गर्ने समय मिलाएका थियौँ र अहिले उहाँले टेलिफोन उठाइरहनु भएको छैन। डाक्टर पाण्डेलाई हामी टेलिफोन उठाउन आग्रह गर्छौँ र हामी उहाँसँग कुराकानी गर्छौँ। दर्शकबिन, यतिखेर भने कोही दर्शक टेलिफोन सम्पर्कमा आउनुभएको खबर प्राप्त गरेको छु। हजुर, गङ्गोबुबाट पुष्पराज नौपाने प्रत्यक्ष टेलिफोन सम्पर्कमा आउनुभएको छ। हजुर पुष्पराजजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। नमस्कार सर। नमस्कार हजुर पुष्पराजजी, ल भन्नुहोस् त कृपया यहाँको कुरा के छ? सर म त एउटा यसो गाडी चलाएर काम गरेर खाइरहेको थिएँ सर। अब काम पनि भएन, अहिले त अब 4 दिनदेखि ग्यास सिद्धियो। अहिले त्यो राइस कुकरमा हल्का खाना बनाएर खाइरहेको थिएँ अनि खानेकुरा पनि सबै सिद्धियो सर। अनि बच्चा छ फेरि मेरो 20 महिनाको सर, सानो नानी। 20 महिनाको नानी? हजुर। अनि मेरो सर यस्तो, अब हुन त म टेलिभिजनमा भनौँ कि नभनौँ सर, प्रत्यक्ष छु। अनि मेरो बुढीले चाहिँ यो छोडेर गएको कि सर अचारमा नानीलाई। अनि मैले यहाँ सालीकोमा लगेर राखेर खुवाइरहेको छु सर। अब त्यो ग्यास खाद्यान्न केही छैन सर, अब काम पनि छैन। यत्रो महिना भइसक्यो, अझै कहिलेसम्म हो थाहा छैन। बिहान त्यही राइस कुकरमा अलिकति पकाएर खुवाएँ सर, तरकारी दालहरू थिएन, त्यही भात मात्रै खुवाएँ नुन हालेर। अनि दिउँसो चाहिँ एउटा बिस्कुट खुवाएँ सर, केही छैन सर, अहिले खुवाउनु पनि छैन। अहिले तपाईँको अहिले कोठामा केही खानेकुरा कतिजना हुनुहुन्छ? एउटा नानी, तपाईँ अनि? हजुर, एउटा अनि साली छ सर, 3 जना छौँ सर। अब पुष्पराजी तपाईँलाई अहिले नै खाद्यान्न ल्याउनु पर्यो त्यसो भए है? सर अब हजुरहरूलाई अप्ठ्यारो हुन्छ होला सर? हुँदैन, हामीलाई केही अप्ठ्यारो हुँदैन पुष्पराजी। तपाईँहरू अहिले के भोकै हुने स्थिति छ, हामीले ल्याएनौँ भने होइन? हजुर सर, मैले त बिहान खाएको छैन सर, एउटा बिस्कुट ल्याएर सानो बिस्कुट खाएँ, नानीलाई चाहिँ बिहान खुवाएँ सर, अहिलेलाई त छैन। अनि हाम्रो यता माथि बहिनीकोमा अहिले पठाइदिएको छु। ल हामी पुष्पराजी हामी अहिले तत्काल ल्याउँछौँ, तपाईँको घरमा खाद्यान्न ल्याउँछौँ। गङ्गोबु भन्नुभएको छ होइन? कृपया गङ्गोबु क्षेत्र नेपाल। हजुर भन्नुहोस् त। यो सर गङ्गोबुको यो दिपज्योति भन्छ। ए हजुर, ल नेपाल अटो वर्कसप व्यवसायी सङ्घ रमेश तपुलिया अथवा विश्वनाथ प्रसाद गुप्तालाई टेलिफोन लगाउँ, हामी उहाँलाई तत्काल पठाइहाल्छौँ। एकैछिन है त पुष्पराजी, एकछिन कुर्नुहोस् है त। तपाईँलाई अहिले नै तपाईँको 20 महिनाको नानी, अरू के ल्याउनुपर्छ? दुध, अरू केही? सर मैले त अब नानीलाई दुध खुवाइरहेको थिएँ सर, ग्यास पनि सिद्धियो, अनि दुध पनि खुवाउनु नसकेर अहिले 8-10 दिनदेखि त पानी तातो पानीमा यसो बिस्कुटहरू भिजाएर खुवाउँथेँ, ग्यास पनि सिद्धियो। अहिले त सर तातो पानी खुवाउनु पनि सकिरहेको छैन। ल लिटोको पिठो अथवा दुध अनि हामी लिएर आउँछौँ तपाईँको घरमा खाद्यान्न, ग्यास, चिन्ता नगर्नु होला पुष्पराजी है त। नेपाल अटो वर्कसप व्यवसायी सङ्घ रमेश तपोलिया प्रत्यक्ष सम्पर्कमा आउनुभएको छ। हजुर रमेशजी नमस्कार, कार्यक्रम स्वागत छ यहाँलाई। हजुर सर नमस्ते। हजुर नमस्कार हजुर। ल गङ्गोबुमा पुष्पराज नौपाने बस्नुहुन्छ, सवारी चालकको काम गर्दै आउनुभएका पुष्पराज नौपाने, यतिकै घरमा खाद्यान्न अभाव भएको छ, 20 महिनाको नानी, खुवाउने कुरा केही पनि छैन, उहाँको आमाले पनि छोडेर हिँड्नुभएको रहेछ। उहाँको लागि तत्काल खाद्यान्न, लिटोको पिठो, दुध लगायतका कुरा लिएर पुग्नुपर्ने भयो रमेशजी अहिले नै। हजुर हुन्छ सर, हामी रेडी अवस्थामै छौँ सबैजना। हजुर गङ्गोबुमा हो, उहाँको टेलिफोन नम्बर अनौपचारिक ढङ्गबाट टिप्नु होला हाम्रा मित्रहरूसँग। र अहिले अब कति समय लाग्ला रमेशजी यहाँलाई? हामी चाहिँ 20-25 मिनटमा पुग्छौँ सर यहाँबाट। हुन्छ ल, छिटो पुग्नु होला है त। हजुर हस्, धेरै धेरै धन्यवाद छ। नेपाल अटो वर्कसप व्यवसायी सङ्घ रमेश तपोलियाहरू, त्यसै गरी थुप्रै त्यहाँ व्यक्तित्वहरू हुन्छ, विश्वनाथ प्रसाद गुप्ता लगायतका व्यक्तिहरूलाई हामी धेरै आभार व्यक्त गर्छौँ। पुष्पराजजी। हजुर सर। ल तपाईँ घरमा अहिले खाद्यान्न आइपुग्छ, बच्चालाई दुध, लिटोको पिठो, ग्यास, चिन्ता नगर्नु होला, नानीको ख्याल गर्नु होला है त। हजुर सर। अनि सर यस्तो म त सानो केही काम पाएँ भने पनि गर्थेँ सर, काम पनि केही भेट्न सकेन। अब गाडी थन्किएर बसेको छ, साउसँग पनि कुरो हुन्छ। अब त्यो गाडी साउले भन्छ बनाउनलाई, अहिले अब त्यत्रो 6 महिनादेखि बसेछ, सबै बिग्रेछ, 3-4 लाख गाडी बनाउन लाग्छ। तर 5 गतेदेखि गाडी खुल्छ भनेर केही आश लागेको थियो सर, फेरि गाडी
ननिक्लिने भएर चाहिँ एकदम टेन्सन अब भयो। असोज 1 गतेदेखि नै लामो दूरीका सवारी साधनहरू सञ्चालनमा आउने कुराहरू भइरहेको छ र हामीले तपाईँलाई सही मान्छे नै पठाएका छौँ। नेपाल अटो वर्कसप व्यवसायी सङ्घ अटो सम्बन्धी नै काम गर्नुहुन्छ उहाँहरूसँग ठुलो सम्पर्क सञ्जाल छ। उहाँहरूसँग पनि कुराकानी गर्नुहोला। हामी रमेशजीलाई पनि भन्छौँ र तपाईँको लागि अहिले नै त्यहाँ केही काम खोज्नको लागि पनि हामी प्रयास गर्छौँ। पुष्पराजजी जबसम्म मलाई सर सानो ठुलो जस्तो जुनै सुकै काम भए पनि सर केही काम गर्थेँ सर, काम पनि भेटिरहेको छैन यतिखेर, एकदम गाह्रो भएको छ। ठिक छ, हामी तपाईँलाई काम खोज्नको लागि पनि प्रयास गर्छौँ र जबसम्म काम पाउनुहुन्न तबसम्म तपाईँका नानीहरूलाई हामी भोको राख्ने छैनौँ। तपाईँको परिवारलाई चिन्ता नगर्नुहोस् है त। हस् सर, धन्यवाद सर हजुरलाई। हस्, धेरै धेरै धन्यवाद छ पुष्पराज नौपानेजी। चिन्ता नगर्नुहोस्, तपाईँले जबसम्म काम सुरु गर्नुहुन्न अहिले तपाईँले आफ्नो व्यवस्था गर्न नसकुन्जेल हामी हाम्रो तर्फबाट हाम्रो अभियान मार्फत तपाईँको परिवारलाई भोको राख्दैनौँ है त पुष्पराजजी, चिन्ता नगर्नुहोस्। पुष्पराज नौपाने गङ्गोबुबाट 20 महिनाको नानी र भोकै रहेको अहिलेको अवस्थामा हाम्रा नेपाल अटो वर्कसप व्यवसायी सङ्घ हाम्रा सहयोगी हात तत्काल पुग्नुहुनेछ। अबको 20 मिनटमा लिटोको पिठो, दुध, खाद्यान्न, ग्यास लिएर जानुहुनेछ र उहाँको निम्न लागेको निबेको चुलो बाल्नुहुनेछ। अहिले बनेपा पुल बजारबाट राजु खड्का प्रत्यक्ष सम्पर्कमा आउनुभएको छ। हजुर राजुजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। नमस्कार हजुर। नमस्कार राजुजी, नमस्कार। ल भन्नुहोस् त कृपया के छ यहाँको कुरा? मेरो चाहिँ एकदमै म अपाङ्ग हो हजुर। टेलिभिजनको आवाज बन्द गरिदिनुहोस् त राजुजी, आवाज बन्द गरौँ। ल दृश्य मात्रै हेर्नु होला है, आवाज बन्द गरौँ। ल भन्नुहोस् त। म अपाङ्ग हो, म हिँड्न सक्दिनँ हजुर। अब म योभन्दा अगाडि सानो यो पसल लिएर बसेको थिएँ। म पसलमै सुत्छु, कहीँ हिँड्न सक्दिनँ। कपडाको पसल थियो, मैले लोन लिएर कपडाको पसल गर्न सुरु गरेको थिएँ। 1-2 महिनापछि फेरि लकडाउन भयो। लकडाउन भएपछि लामो समयसम्म भइरह्यो। अनि मेरा 2टा साना बच्चा छन्। अनि अस्ति नै पनि हजुरलाई धेरैचोटि ट्राई गरेँ मैले, कन्ट्याक्ट हुन सकेन। त्यही भएर आज हिजो अहिले चाहिँ के छ राजुजी, तपाईँको घरमा के अभाव छ? हामीले के सहयोग गर्नु पर्यो, के को अपेक्षा गर्नु भएको छ यहाँले? हजुर म त खाना 3-4 दिनदेखि खाना पनि छैन। यहाँ सँगै पसलबाट यो कपडा दिन्छु, मलाई दिनु भनेर खाइरहेको थिएँ। अब उहाँहरूको पनि समस्या त्यही हो। अब सबैलाई घरमा कतिजना हुनुहुन्छ यहाँको? हामी 4 जना हजुर। साना बच्चा 2 जना अनि हामी। अहिले खानेकुरा छ कि छैन? खानेकुरा नभएको त निकै दिन भइसक्यो। ग्यास अनि के खाइरहनु भएको छ त अहिले? त्यस छिमेकीबाट एउटा कपडा दिउँला, म भोलि पर्सि खुलेपछि ल्याइदिउँला भनेर चाहिँ खाइरहेको थिएँ। कपडा पनि छ मसँग टन्नै पसलमा। कपडा अहिले व्यापार कहिले केही हुँदैन, एउटा केही व्यापार हुँदैन। त्यही भएर भाडा पनि तिर्न सकेको छैन मैले। 3-4 महिना जति भइसक्यो। अब बिस्तारै खुल्दैछ होइन, वातावरण बिस्तारै सहज हुँदैछ। अब तपाईँले काम गर्नुहोला। तर अहिलेको स्थिति मलाई भन्नुहोस् त, अहिले नै बेलुका नै तपाईँलाई अहिले साँझको खाद्यान्नमा अभाव छ भने हामी तत्काल पठाइहाल्छौँ। भन्नुहोस् त राजुजी, के हो स्थिति? अभाव त धेरै नै अभाव छ। अहिले पठाउँ त्यसो भए खानेकुरा अहिले पठाउँ। यति रातिको समयमा अब होइन, केही समस्या छैन। तपाईँहरू भोकै सुत्दै हुनुहुन्छ, तपाईँहरूलाई त्यो भोक हामीलाई महसुस छ। हामी राजुजी तपाईँलाई हामी भोकै सुताउँदैनौँ है। तपाईँलाई अहिले तत्काल हामी खाद्यान्न पठाउँछौँ। ल एकैछिन पर्खनुहोस् है त। कृष्ण प्रणामी समाजका बनेपा भनेपछि उद्धव तिमेल सिन्हालाई कृपया टेलिफोन लगाउँ। उद्धव तिमेल सिन्हासँग हामी कुराकानी गर्छौँ। र तपाईँ बनेपा पुल बजार भन्नुभयो राजुजी? पुल बजार यो पञ्चकन्या पार्टी प्लाससँगै हो। ल तपाईँलाई अहिले नै खाद्यान्न लिएर आउनुहुनेछ हाम्रा कृष्ण प्रणामी समाजका उद्धव तिमेल सिन्हा। एकैछिन कुर्नुहोस् है त। राजु खड्का बनेपा पुल बजारबाट उहाँले आफ्नै व्यवसाय गरेर घर परिवार चलाइरहनु भएको रहेछ। तर अहिले निषेधाज्ञा र लकडाउनको कारणले गर्दाखेरि व्यवसाय चौपट त भयो। उहाँलाई अहिले खाद्यान्न अभाव भइरहेको छ। 4 जनाको परिवार 2-3 दिनदेखि खाद्यान्न अभाव भएको कुरो आइरहेको छ। र उद्धव तिमेल सिन्हा प्रत्यक्ष सम्पर्कमा आउनुभएको छ। हजुर उद्धवजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। नमस्ते सर। नमस्कार उद्धवजी। ल बनेपा पुल बजारमा राजु खड्काको परिवार अहिले उहाँलाई खाद्यान्न अभाव भएको छ। कृपया तपाईँ त्यहाँ तत्काल गइहाल्नु पर्यो खाद्यान्न लिएर। हुन्छ सर, हामी विगतदेखि नै बनेपातिरको यतातिरको यसो अभाव भएकाहरूलाई मैले यहाँबाट सहयोग गर्दैको सर। हजुर। ल अब राजु खड्का हुनुहुन्छ त्यहाँ, उहाँको टेलिफोन नम्बर अनौपचारिक ढङ्गबाट हाम्रा मित्रले तपाईँलाई अहिले दिनुहुनेछ। र तपाईँ कति समय जति लाग्ला त्यहाँ पुग्दा? म सर त्यस्तै आधी घन्टा 45 मिनटभित्र पुग्छु सर।
हुन्छ ल उद्धवजी, अहिले नै उहाँले पकाएर खानुहुन्छ, हामीले लगेको खानेकुरा, त्यस कारण छिटो जाने प्रयास गर्नुहोस् र कोरोना सङ्क्रमणको जोखिमको लागि चाहिँ अलि हामी सजग र सावधान हौँ है, अलिक सतर्क हुनुपर्ने अवस्था छ है त। हुन्छ सर, हुन्छ सर। हुन्छ ल उद्धवजी, धेरै धेरै धन्यवाद छ। हस्, थ्याङ्क यू सर। हस्, धेरै धेरै धन्यवाद छ। कृष्ण प्रणामी समाजका उद्धव तिमल सिन्हा। राजुजी हजुर। ल अबको केही समयमा तपाईँको घरमा खाद्यान्न आइपुग्छ, चिन्ता नगर्नुहोस् है त। हजुर, मलाई चिन्ता त केही छैन सर। अब जे हुनु भइरहेछ। अब मलाई मात्र होइन, सबै सारा। ठिक छ, तपाईँको घरमा निम्न लागेको चुलो बाल्नका निमित्त हाम्रा सहयोगी हातहरू त्यहाँ आउनुहुनेछ, तपाईँलाई सहयोग गर्नुहुनेछ र भविष्यमा पनि यस्तै समस्या आयो भने कृपया हामीलाई नबिर्सनु होला, सम्झनु होला, हामी सक्दो सहयोग गर्छौँ है त। हजुरलाई त सम्झिनु परिहाल्यो नि, हजुर त एकदम। हुन्छ ल राजुजी, धेरै धेरै धन्यवाद छ। हस्। बनेपा पुल बजारबाट राजु खड्काको परिवारलाई अहिले खाद्यान्न अभाव भएको खबर तत्काल गर्नुभएको छ र हामीले कृष्ण प्रणामी समाजका उद्धव तिमल सिन्हा अहिले अब केही समयपछि त्यहाँ जानुहुनेछ खाद्यान्न लिएर। दर्शकबिन, हामी छौँ सेवा सहयोग र सद्भावको 176औं दिनमा एभ न्युज पहलको यो विशेष प्रस्तुतिमा छौँ र विविध खालका समस्याहरू आएका छन् र ती समस्यालाई सम्बोधन गर्ने पहललाई हामीले निरन्तरता दिइरहनेछौँ। कार्यक्रम निरन्तर जारी रहनेछ, हामीसँगै रहनुहोला। सेवा सहयोग र सद्भावको 176औं दिन एभ न्युज पहलको विशेष प्रस्तुतिमा पुनः स्वागत छ। आदरणीय दर्शकबिन, हामी यतिखेर लागिरहेका छौँ विविध खालका समस्यालाई सम्बोधन गर्ने एभ न्युज पहलको यो विशेष प्रस्तुतिमा र दर्शकबिन, यतिखेर कोही दर्शक टेलिफोन सम्पर्कमा आइसक्नु भएको खबर मैले प्राप्त गरेको छु र अहिले हामीसँग पछिल्लो समय यस्ता खालका समस्याहरू आइरहेका छन् कि निषेधाज्ञा खुकुलो बनाइसक्दा पनि कतिपय व्यक्तिहरूले सहज ढङ्गबाट काम गर्न सकिरहनु भएको छैन र उहाँहरूको घरभित्रका समस्याहरू बढिरहेका छन् र हेर्दा त बाहिर केही खुकुलो भएको छ, निषेधाज्ञाको अवस्था र मानिसहरू काम गर्न थालेको जस्तो देखिन्छ, तर धेरै व्यक्तिहरूलाई अहिले घरभित्रका समस्या बढिरहेका छन् र उहाँहरूले सहयोगको अपेक्षा राखिरहनु भएको छ। ती सबै समस्यालाई समाधान गर्न पहल हामी गरिरहेका छौँ। त्यसै गरी घर बाहिर बढ्दै गरेको महामारीको समस्यालाई पनि न्यूनीकरण गर्नका निमित्त तपाईँ हामी सबै मिलेर जुन ढङ्गबाट काम गर्नुपर्ने हो त्यसलाई अझै प्रभावकारी ढङ्गबाट काम गऱ्यौँ भने, सुरक्षाका मापदण्डहरू अपनाएर कम्तीमा हामीले भौतिक दूरी कायम गऱ्यौँ, मास्क लगायौँ र हातलाई सङ्क्रमण रहित बनाउनको लागि स्यानिटाइज गऱ्यौँ, हात राम्रोसँग धुने गऱ्यौँ भने पनि कोरोना सङ्क्रमणको जोखिम न्यूनीकरण हुँदै जानेछ। र हिजो हामी अमेरिका स्थित एकजना चिकित्सकसँग कुराकानी गर्दै गर्दा उहाँले जे कुरा त्यहाँको अनुभव सुनाउनु भएको थियो, अमेरिकामा कोरोना सङ्क्रमणको उच्च दर देखिएको थियो, उच्च सङ्ख्यामा त्यहाँ सङ्क्रमण बढिरहेको थियो, पछिल्लो समय न्यूनीकरण हुँदै गइरहेको छ। यस्तै स्वास्थ्य सम्बन्धी मापदण्ड अवलम्बन गरेकै कारणले त्यहाँ कोरोना सङ्क्रमणको दर न्यूनीकरण भइरहेको छ र हामीले पनि त्यसरी सबैले मिलेर स्वास्थ्य सम्बन्धी मापदण्डलाई कार्यान्वयन र अवलम्बन नगर्ने हो भने कोरोना सङ्क्रमण न्यूनीकरण हुने छैन, बढ्दै जानेछ। र दर्शकबिन, यतिखेर भने कोही दर्शक टेलिफोन सम्पर्कमा आइसक्नु भएको खबर मैले प्राप्त गरेको छु। काँडाघारीबाट पूजा तामाङ प्रत्यक्ष टेलिफोन सम्पर्कमा आउनुभएको छ। हजुर पूजाजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। नमस्कार पूजाजी, तपाईँले टेलिभिजनको आवाज बन्द गरिदिनुहोस् त। टेलिभिजनको आवाज बन्द गरिदिनुहोस्, दृश्य मात्रै हेर्नुहोस्, आवाज बन्द गरिदिनुहोस्। पूजाजी ल भन्नुहोस् त, के छ यहाँको कुरा? पूजाजी हजुर, ल भन्नुहोस् त, के छ? के हुन्छ, मलाई त्यस्तै खाद्यान्नको सामानहरू एकदम आवक भइरहेको छ। अनि अहिले नै सक्यो? अहिले छ कि छैन घरमा खानेकुरा छ कि छैन? अहिले त छैन नि सर, त्यतिकै बसिरहेको छु। कतिजना हुनुहुन्छ घरमा तपाईँहरू? हामी 4 जना हुनुहुन्छ। 4 जना हुनुहुन्छ? हजुर। अनि अहिले साँझ केही खानु भएन? छैन केही पनि। ल त्यसो भए अहिले नै पठाउनु पर्यो तपाईँलाई खानेकुरा? हजुर। तपाईँले ढाँट्नु भएको त होइन नि होइन पूजाजी? तपाईँले ढाँट्नु भएको त होइन नि? छैन नि, ढाँटेको छैन। ल तपाईँ प्रत्यक्ष बोलिरहनु भएको छ, ढाँट्नु भए पनि तपाईँकै कुरा हो। तपाईँले खानेकुरा छैन भनेपछि हामी अहिले कृपया पूजा तामाङ काँडाघारी भनेपछि, काँडाघारी कहाँनिर हो तपाईँ? काँडाघारी वीरेन्द्र चोकमा। ल अहिले नै हामी खाद्यान्न लिएर आउँछौँ है त। कृष्ण प्रणामी समाजका भोला नेउपाने हुनुहुन्छ नजिक, काँडाघारी वीरेन्द्र चोक नजिक। कृपया भोला नेउपानेसँग हामी कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। अहिले नै उहाँको घरमा खानेकुरा चाहियो भन्नुभएको छ। भोलाजी प्रत्यक्ष सम्पर्कमा आइसक्नु भएको छ। हजुर भोलाजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। नमस्कार सुजल, प्रणाम। हजुर नमस्कार। काँडाघारी वीरेन्द्र चोकमा त्यहाँ पूजा तामाङ बस्नुहुन्छ, उहाँको घरमा खाद्यान्न अभाव भएको कुरा गरिरहनु भएको छ। अहिले तत्काल लिएर जानुपर्ने अवस्था छ। भोलाजी कति टाढा छ तपाईँ बसेको ठाउँबाट? सर म बसेको ठाउँबाट नजिकै हो, केही छैन, म अहिले लाउँदैछु त सर। त्यस्तो छ भनेदेखि उहाँले त्यही भनिरहनु भएको छ, 4 जना हुनुहुँदो रहेछ परिवारमा, ग्यास पनि सकियो भन्नुभएको छ र तपाईँले त्यहाँ खाद्यान्न र ग्यास पुर्याइदिनु पर्ने हो भोलाजी।
हुन्छ सर हुन्छ म अहिले लाउँदैछु सर नजिकै छ केही छैन म 10-15 मिनटमा पुर्याइदिन्छु सर 10-15 मिनटमा पुग्नुहुन्छ हस् ल 10-15 मिनटभित्र पुग्नुहुनेछ भोलाजी हुन्छ धेरै धेरै धन्यवाद छ तपाईँलाई धेरै हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ एकैछिन पूजाजी सर हस् एकैछिन है भोलाजी पूजाजी हजुर ल तपाईँलाई त्यहाँ भोला नौपाने हुनुहुन्छ कृष्ण प्रणामी समाजको ग्यास र खाद्यान्न लिएर अहिले आउनुहुनेछ र अब अहिले तपाईँ पकाएर खानुहुन्छ खानुहुन्छ खान्छु अनि तपाईँ त अहिले ग्यास त अहिले हामी पैसा मात्रै दिन्छौँ अनि के गर्नुहुन्छ त ग्यासको के छ व्यवस्था तपाईँ गर्न ग्यास के अरे म लिएर आउँछु नि यहाँ अहिले खुलिया हुन्छ पसल नखुले पनि यसो भित्रबाट लिनु मिल्छ होला नि म त्यसरी मगाउँछु नि खानु ल ल ल हुन्छ हुन्छ पूजाजी ल हामीले खाद्यान्न अहिले पठाउँछौँ पकाएर खानु होला धेरै धन्यवाद छ है त यहाँलाई हस् धेरै धन्यवाद छ ल भोलाजी सर ल अब तपाईँ 10-15 मिनटभित्र पुग्नु होला र ग्यास र खाद्यान्न भन्नुभएको छ त्यो दिनु होला है त हुन्छ सर हुन्छ हस् धेरै धन्यवाद छ कृष्ण प्रणामी समाजका भोला नेपानी र पूजा तामाङ सेवा गर्ने मौका दिनुभएकोमा काँडाघारी वीरेन्द्र चोकमा बस्नुहुने पूजा तामाङको घरमा खाद्यान्न छैन खानेकुरा छैन भन्नुभएको छ हामीले कृष्ण प्रणामी समाजका भोला नेपानीलाई प्रत्यक्ष जोडेर अहिले नै 10-15 मिनटभित्र त्यहाँ खाद्यान्न र ग्यास पुग्नेछ र दर्शकवृन्द यतिखेर कोरोना सङ्क्रमणको सङ्क्रमितहरूको सङ्ख्या बढिरहेको छ देशका विभिन्न भागमा र यही ढङ्गबाट बढ्दै जाने हो भने अबको करिब 15-20 दिनभित्र 1 लाखभन्दा बढी व्यक्ति सङ्क्रमित हुने आङ्कलन भइरहेको छ र त्यसका कुल सङ्क्रमितको सङ्ख्यामध्ये 10% व्यक्तिलाई औषधि उपचारको आवश्यकता हुने निकै आपतकालीन स्थितिमा पुग्ने खालका खबरहरू पनि प्राप्त अन्तर्राष्ट्रिय अनुभवले त्यही भनिरहेको छ त्यसकारण हामीले तयारी गर्नै पर्छ यतिखेर हामीलाई के लागिरहेको छ भने सरकारले निषेधाज्ञा लगाइदियो भने लकडाउन लगाइदियो भने ओहो कोरोनाबाट बस्नुपर्छ है भन्ने खालको मानसिकता भएको देखिरहेका छौँ र निषेधाज्ञा र लकडाउन हट्दै गर्दा अब त कोरोना छैन कि भने जस्तो खालको व्यवहारहरू हामी प्रदर्शन गरिरहेका छौँ कृपया यसो नगरौँ कोरोना सङ्क्रमणबाट जोगिनको लागि सरकारले निषेधाज्ञा लगाए नलगाए लकडाउन लगाए नलागे जुनसुकै परिस्थितिमा पनि हामीले हाम्रो जीवन पद्धति हामीले हाम्रो जुन खालको जीवन बाँच्ने शैली र तरिका थियो त्यसलाई अलिकता परिवर्तन गर्नुपर्ने अवस्था देखिएको छ सजग सतर्क सावधान भएर हामीले स्वास्थ्य सम्बन्धी मापदण्ड केही अवलम्बन गरिदियौँ भने कोरोनाले हामीलाई छुने छैन हाम्रो हात र हाम्रो नजिक आइसकेको कोरोनालाई पनि हामीले नाक र त्यसै गरी कान र नाक र आँखा मुखबाट हामीले प्रवेश गराएनौँ भने हामीले त्यसरी निषेध गर्न सक्छौँ केही स्वास्थ्य सम्बन्धी मापदण्डलाई मात्र अवलम्बन गरिदिनु पर्ने हुन्छ हामीले हो यस्तै खालको मापदण्ड अवलम्बन गरेर विश्वका अन्य मुलुकमा कोरोना सङ्क्रमणको दर न्यूनीकरण हुँदै गइरहेको छ तर हामी कहाँ चाहिँ कोरोना सङ्क्रमितको दर सङ्ख्या बढिरहेको छ त्यसकारण सबैभन्दा महत्त्वपूर्ण तपाईँ हामी अलिकता सजग भइदियौँ भने तपाईँ हामी अलिकता सतर्क सावधान भइदियौँ भने निषेधाज्ञा लगाउनु पर्ने आवश्यकता हुने छैन लकडाउन लगाउनु पर्ने आवश्यकता हुने छैन भौतिक दूरी कायम गर्ने सामान्य हामीले मापदण्ड अवलम्बन गरिदियौँ भने हामीले कोरोना सङ्क्रमणको जोखिमलाई न्यूनीकरण गर्दै जान सक्नेछौँ र दर्शक यतिखेर भने कोही दर्शक टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ उहाँले आफ्नो नाम गोप्य राख्नको लागि आग्रह गर्नुभएको छ हजुर नमस्कार नमस्कार म माझी समुदायको एउटा +2 पास गरेको स्टुडेन्ट हुँ मैले चाहिँ एसएलसी गाउँमै दिएर पढ्ने र ठुलो मान्छे बन्ने सपना बोकेर काठमाडौँ आएको थिएँ एसीसम्म माछा मारेरै जीवन चलेको थियो त्यसपछि भने ड्याडीले बारीमा अलिकति बारी थियो तरकारी खेती गरौँ भन्नुभयो त्यसपछि ब्याङ्कबाट लोन लिएर तरकारी खेती गरेका थियौँ त्यो पनि अहिले कोरोनाले गर्दा त्यो तरकारी पनि बेच्न पाइएन र कुहिएर गयो त्यसपछि अहिले खानालाई पनि धाउधाउ परेको छ अनि काठमाडौँमा मैले चाहिँ त्यस्तो त्योभन्दा गत माघदेखि चाहिँ एउटा क्याफे सञ्चालन गरेको थिएँ साथीको आफन्तबाट ऋण लिएर क्याफे सञ्चालन गरेको थिएँ त्यहाँ चाहिँ यो पुराना यो लकडाउन माघदेखि गरेको थिएँ 1 महिना अनि अर्को एक ठाउँमा कोठा भाडामा लिएको थिएँ जहाँ चाहिँ म बस्थेँ अनि यो माघदेखि मैले त्यहाँ त्यो कोठाको भाडा चाहिँ तिर्न सकेको छैन यो क्याफे पनि अब यो बिचमा कोरोनाले गर्दा लकडाउन भएपछि नचलेपछि भाडा तिर्न नसकेर यो घरपेटीले बोलाएर सामान सार्न लगाउनु भयो बाद त्यसपछि सामान सारेर एउटा कोठामा राखेको छु अनि त्यसपछि यो +2 चाहिँ चादलको एउटा स्कुलले एउटा कलेजले फुल स्कलरसिपमा पढाइदिएको थियो अनि अहिले यो सामान बेच्नलाई पनि यो बिकेन सामान पनि त्यसपछि यो
कोठाको मेरो रुममा भने यो +2 को सर्टिफिकेट, SLC को सर्टिफिकेट सबै मेरो त्यही रुममै छ। माघदेखिको यो क्याफे सञ्चालन गरेपछिको भाडा मैले तिर्न सकेको छैन। यो घरलाई पनि त्यो अपुग्छ भनेर चाहिँ मैले यता सञ्चालन गरेको थिएँ क्याफे। त्यसपछि अनि त्यहाँ चाहिँ त्यसपछि बिचमा फोन गरेर चाहिँ घरबेटीले चाहिँ PCR रिपोर्ट र भाडा लिएर आउनु, त्यसपछि सामान लिएर जानु, तुरुन्तै हामी भाडामा लगाउँदैनौँ भनेपछि मैले फोन स्विच अफ गरेर राखेको छु। अहिलेसम्मको महिनाको 5,000ले अहिलेसम्मको कति भयो त्यो लगभग समथिङ 40,000 जति पुग्यो होला। त्यो चाहिँ मैले तिर्न सकेको छैन। अहिले समस्या भएको छ। अनि तपाईँ अहिले अब तपाईँले जहाँ काम गर्नुहुन्थ्यो त्यहाँ क्याफे खोल्नु भएको थियो, त्यो क्याफे अहिले बन्द छ, त्यहाँ त्यसको भाडा तिर्न सक्नु भएन, त्यसकारण अहिले तपाईँसँग भएका सामग्री त्यहीँ बन्द छन् होइन, तपाईँले भाडा तिरेर ल्याउनु पर्यो। अनि अहिले आफू चाहिँ कसरी बाँचिरहनु भएको छ, के गरिरहनु भएको छ, कसरी खाइरहनु भएको छ त? अनि अहिले चाहिँ मैले यहाँ यस्तो समस्या भएपछि यहाँ यता टुडीखोल खुल्ला मञ्चमा गएर चाहिँ त्यहाँ खाना खान्थेँ 2-4 दिन। त्यसपछि हाम्रो टिम नेपालले खानको लागि भनेर 1 बोरा चामल र ग्यास सहयोग गर्नुभएको थियो। त्यो खानको लागि सहयोग गर्नुभएको थियो। त्यसपछि कोठा चाहिँ अस्तव्यस्त नै छ। अहिले खानेकुरा छ कोठामा तपाईँको? खानेकुरा चाहिँ उहाँहरूले सहयोग गर्नुभएको 1 बोरा चामल छ। अहिले पकाएर खाइराख्नु भएको छ है? हजुर हजुर। अहिले हामीसँग अपेक्षा के त? तपाईँको जुन क्याफे खोलिरहनु भएको छ, अब बिस्तारै क्याफे चल्न थालेको छ, यो पुनः सञ्चालन गर्नको लागि सहयोगको अपेक्षा गर्नु भएको हो? त्यो मेरो त्योभन्दा पनि अब त्यो क्याफेको त सामान अलरेडी नै अब लगेर एउटा कोठा थन्काइसक्यो। उहाँले चाहिँ अब निकाल्न बाध्य भइयो अब भाडा तिर्न नसकेपछि। त्यो रुमको सामान निकाल्नको लागि चाहिँ सहयोग गर्नु। भनेपछि त्यहाँको कोठाको भाडा तिर्न सकियो भने त्यहाँ कोठाबाट तपाईँले आफ्नो सामान निकाल्न पाउनुहुन्छ, त्यसकारण त्यसको भाडाको व्यवस्था होस् भन्ने अपेक्षा हो? हजुर हजुर सर। हुन्छ ल, हामी समन्वय गर्छौँ तपाईँसँग। तपाईँले आफ्नो नाम भन्न चाहनुभएको छैन। अल्पसङ्ख्यक माझी समुदायबाट सङ्घर्ष गरेर काठमाडौँमा आएर +2 पास गर्नुभएको रहेछ। अनि अन्य केही रोजगारी त्यसपछि खोज्ने प्रयास गर्नु भएको छैन है? हुन त अहिले त अब यो सङ्कट र विषम परिस्थितिमा भएका रोजगारी त घुमिरहेका छन्। तपाईँको क्याफे आफैले सो खालको रोजगारी त तपाईँले सुरु गर्नुभएको रहेछ भनेपछि अब अहिले तत्काल हामी तपाईँलाई के गर्न सक्छौँ? समन्वय गरेर सहयोग गर्नेछौँ र भविष्यमा पनि तपाईँलाई रोजगारी अथवा के हुनसक्छ हामी पहल गर्छौँ है त? हजुर हुन्छ सर, धन्यवाद है। हस्, धेरै धन्यवाद छ। अल्पसङ्ख्यक माझी समुदायका एक युवा काठमाडौँ आएर सङ्घर्ष गरेर +2 पास गर्नुभयो र क्याफे सञ्चालन गर्दै हुनुहुन्थ्यो। क्याफे चलेन, लकडाउनको कारणले गर्दा नि बन्द भयो र अहिले चलाउन सकिरहनु भएको छैन र सडकमा अरूले बाँडेको अथवा हाम्रा सहयोगी हातहरूले बाँडेका ठाउँमा गएर खानेकुरा खाएर जीवन धानिरहनु भएको र उहाँले सहयोग चाहिँ प्राप्त गर्नुभएको छ खानको लागि। र उहाँले अहिले उहाँको आफूले पढेका शैक्षिक प्रमाणपत्रहरू लगायतका सामग्रीहरू त्यहाँ कोठामै छन् र त्यसको भाडा नतिरिकन उहाँले झिक्न पाउनुभएको छैन। त्यसकारण ती सामान अहिले बन्धक छन् भन्नुपर्छ। घरपेटीले भाडा नतिरेसम्म दिन्न भन्नुभएको छ र भाडातिर त्यो झिक्न सके केही गर्न सकिन्थ्यो कि भन्ने उहाँको अपेक्षा छ। हामी उहाँसँग अनौपचारिक ढङ्गबाट समन्वय गर्नेछौँ र अल्पसङ्ख्यक माझी समुदायका एक सङ्घर्षशील युवालाई हामीले केही भर्तेक गर्न सक्यौँ भने, केही टेवा दिन सक्यौँ भने यतिखेर उहाँले भविष्यमा यो राष्ट्रको लागि योगदान गर्न सक्नुहुनेछ, आफ्नो समुदायको लागि, आफ्नो घर परिवारको लागि योगदान गर्न सक्नुहुनेछ र लड्दै गर्नुभएका एक सङ्घर्षशील युवालाई पुनः उठेर हिँड्न सक्ने बनाउनेछौँ हामी। हाम्रो अभिप्राय, हाम्रो अभियान, हाम्रा सहयोगी हातहरू, सद्भाव बाँड्नुहुने, सदासेता बाँड्नुहुने तमाम हाम्रा प्रबुद्ध हाम्रा दर्शकहरू हुनुहुन्छ, यहाँहरूको साथ सहयोग माया स्नेहले हामी यस्ता सङ्कटमा परेका सहयोगापेक्षीहरूलाई सहयोग गर्ने अभियानलाई निरन्तरता दिनेछौँ र यी माझी युवालाई पनि हामी सहयोग गर्नेछौँ। सेवा, सहयोग र सद्भावको 176औं दिनको वेब न्युज पहलको विशेष प्रस्तुति निरन्तर जारी रहनेछ। हामीसँगै रहनुहोला। सेवा, सहयोग र सद्भावको 176औं दिन वेब न्युज पहलको यो विशेष प्रस्तुतिमा पुनः स्वागत छ। आदरणीय दर्शकवृन्द, यतिखेर हामी छौँ विभिन्न खालका समस्या लिएर आएका छौँ समाधानका उपाय र पहलसहित। दर्शकवृन्द, यतिखेर कोरोना सङ्क्रमणको विरुद्धको यो अभियानमा अग्रपङ्क्तिमा बसेर लडाइँ लडिरहनुभएका डाक्टरहरूको अथवा स्वास्थ्यकर्मीहरू अथवा चिकित्सकहरूको लक्षण देखिएका स्वास्थ्यकर्मीहरूको मात्र कोरोनाको PCR परीक्षण गर्ने स्वास्थ्य मन्त्रालयले, सरकारले
मन्त्रालयले यो तयारी गरेपछि यसको नेपाल चिकित्सक सङ्घले विरोध गरेको छ र सबैभन्दा अग्रपङ्क्तिमा रहेर कोरोना सङ्क्रमणको जोखिम मोलिरहेका स्वास्थ्य कर्मीहरूको परीक्षण यदि लक्षण देखिएपछि मात्रै गर्ने हो भने यसले थप सङ्क्रमण बढाउने कुरा नेपाल चिकित्सक सङ्घले गरेको छ। तर यस्तो निर्णय भने आफैमा सरकारले के कारणले गर्यो यो बारेमा हामी बुझ्ने प्रयास गरिरहेका छौँ। नेपाल चिकित्सक सङ्घका अध्यक्ष डाक्टर लोचन कार्की प्रत्यक्ष सम्पर्कमा आउनुभएको छ। पहिला हामी उहाँसँग कुरा गर्छौँ, त्यसपछि हामी स्वास्थ्य मन्त्रालयका अधिकारीहरूसँग पनि कुराकानी गर्छौँ। अहिले डाक्टर लोचन कार्कीजी, यहाँलाई नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। नमस्ते, धन्यवाद। अब लक्षण देखिएका स्वास्थ्यकर्मीको मात्रै PCR परीक्षण गर्ने जुन निर्णय भएको भनिएको छ स्वास्थ्य मन्त्रालयको, यो निर्णय नै आफै किन यस्तो खालको निर्णय भयो होला भन्ने तपाईँलाई लाग्छ है? र अर्को चाहिँ तपाईँले जुन यो निर्णयलाई सच्याउनुपर्छ भन्नुभएको छ त्यसको आवश्यकता किन रह्यो? सबभन्दा पहिले त यो किन निर्णय भयो त्यो पनि मलाई पनि थाहा छैन। अचम्म लाग्यो मलाई, यो अचानक अहिले आएर स्वास्थ्य कर्मीहरूको पनि लक्षण भयो भने मात्रै सङ्क्रमण सहित लक्षण मात्रै देखियो भने मात्रै जुन टेस्टहरू गर्ने भन्ने खालको निर्णय भएको छ, त्यो देखेर हामी अचम्मित भएका छौँ। यतिखेर त्यो अवस्था आयो भन्ने कुरामा वास्तवमा भन्यो भनेदेखि सम्पूर्ण लक्षणविहीनहरूलाई पनि हाम्रो फ्रन्ट लाइनर्स मात्रै नभएर सम्पूर्ण जति पनि लक्षणविहीन भएका सङ्क्रमितहरूको पनि टेस्ट हुनुपर्छ भन्ने हाम्रो कुरा हो। किनभने जबसम्म हामीले सङ्क्रमित व्यक्तिहरूलाई के भन्छ सङ्क्रमित नभएका व्यक्तिबाट अलग बनाउन सक्दैनौँ तबसम्म हामी यो कोरोना जित्न सक्दैनौँ। त्यस कारणले डाक्टरहरू, नर्सहरू, फ्रन्ट लाइनर्स मात्र नभएर अन्य व्यक्तिहरू जो सङ्क्रमित छन् तिनीहरूको पहिचान गर्नु चाहिँ सबैभन्दा ठुलो चुनौती हो। हामीले यदि कोभिडलाई जित्नु छ भनेदेखि हामीले के बुझ्नुपर्छ भनेदेखि चाहिँ यसको एउटा मात्रै सहज, यो एउटा डाक्टर मात्रै हुनु पर्दैन, सहज रूपमा बुझ्नुपर्ने कुरा के हो भने यदि हामीले ज्यादाभन्दा ज्यादा सङ्क्रमित व्यक्तिहरूलाई पहिचान गर्न सक्यौँ र ज्यादाभन्दा ज्यादा सङ्क्रमित व्यक्तिहरूलाई पहिचान गरेर हामीले उनीहरूलाई आइसोलेट गर्न सक्यौँ, छुट्याउन सक्यौँ भने उनीहरूले अरूलाई सङ्क्रमण फैलाउँदैन। यसरी हामी यसलाई कन्ट्रोल गर्न सक्छौँ। तर यहाँ कस्तो बुझाइ भएको जस्तो देखिन्छ भने लक्षण नभएका मान्छेलाई टेस्टै नगर्नु भनेको चाहिँ कस्तो देखियो भने अब ती लक्षण नभएका व्यक्ति त सङ्क्रमित त हुन् नि, तिनीहरूले अरूलाई सङ्क्रमण त फैलाउन सक्छ नि। भनेपछि भोलि तिनीहरू व्यक्तिहरू त झन् सहज रूपमा समुदायमा, विभिन्न ठाउँमा, कल कारखाना, उद्योग धन्दा जहाँ पनि पुगेर झन् धेरै सङ्क्रमितहरू फैलाउन सक्ने अवस्था आउँछ। त्यो अवस्थामा त हामीले कहिले पनि सङ्क्रमणलाई रोक्न सक्दैनौँ। र त्यसमाथि पनि झन् त्यसले हामीले यो भनिरहँदा झन् त्यसमाथि पनि स्वास्थ्य कर्मीहरू, फ्रन्ट लाइनर्सहरू भनेको त सङ्क्रमणको सबैभन्दा ज्यादा जोखिममा भएको मानिसहरू हुन्। र हामीले स्वास्थ्य कर्मी र फ्रन्ट लाइनर्सहरूलाई टेस्ट गर्नुपर्छ भन्नको कारण चाहिँ के हो भने यसो बुझ्दाखेरि चाहिँ डाक्टरले आफ्नो लागि भने अथवा नर्सहरूले आफ्नो लागि भने, पुलिसले आफ्नो लागि भने, एम्बुलेन्स ड्राइभरले आफ्नो लागि भने अथवा स्विपरले आफ्नो लागि भने जस्तो देखिन्छ। तर यो वास्तवमा हामीले हाम्रो लागि भनेको भन्दा पनि यदि म सङ्क्रमित छु र म लक्षणविहीन छु तर म सङ्क्रमित छु भने मैले त दिनौदिन 50 जना 100 जना बिरामी हेर्दै गइरहेको हुन्छु भने मैले त दिनौदिन 50 जना 100 जनालाई सङ्क्रमण सार्दै गइरहेको अवस्था हुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ यो कुरा त स्वास्थ्य मन्त्रालयले नबुझेको होला भनेर कसरी विश्वास गर्ने? एउटा व्यक्तिले हतारमा गरे निर्णय होइन। स्वास्थ्य मन्त्रालय एउटा संस्था, त्यही पनि स्वास्थ्य सम्बन्धीको सर्वोच्च संस्था। कस्तो संस्था भने कोरोना सङ्क्रमणको विरुद्धमा लडिरहेको संस्था अहिले है। यो विभागीय मन्त्रालय, सरकारवाला निकाय। किन अचम्म लागिरहेछ के? अब यहाँले भने जस्तो तपाईँ हामी सबैलाई डक्टरै हुनुपर्दैन यति कुरा बुझ्नलाई। कोरोना सङ्क्रमित भएको जुनसुकै व्यक्ति लक्षण देखिएको छैन भने पनि ऊ चाहिँ सङ्क्रमणको अर्को एकदमै स्रोत हो ऊ होइन, उसले अरूलाई सार्न सक्छ, सबैलाई थाहा छ यो कुरा। तैपनि यतिखेर किन यो गरियो त? लक्षण देखिएका स्वास्थ्य कर्मीको मात्रै परीक्षण गर्ने भन्ने निर्णय कोरोना सङ्क्रमणलाई बढाउनको लागि गरिएछ भनेर किन नबुझ्ने? यो कुरा राख्नुभयो यहाँले मन्त्रीज्यूसँग, सोध्नुभयो यहाँले सरकारवाला निकायका व्यक्तिहरूसँग? एकदमै आज हामी ज्ञापन पत्र सहित मन्त्रीज्यूलाई पनि भेट्यौँ, सचिवज्यूलाई पनि भेट्यौँ र हामीले यो स्पष्ट रूपमा राख्यौँ कि यो कस्तो खालको निर्णय र यो यस्तो खालको निर्णय कसले गर्छ। र मैले मन्त्रीज्यूलाई स्पष्ट रूपमा पनि भने यस्तो खालको निर्णयले त के भन्छ झन् सङ्क्रमण फैलाउँछ र स्वास्थ्य कर्मीहरू जो चाहिँ यो फ्रन्ट लाइनमा लडिरहेका छन् उनीहरू नै भोलि सङ्क्रमित हुँदै झन् जस यस्तो हुन्छ क्या हजुरको सिम्पल तरिकाले म एकजना सङ्क्रमित हुँदाखेरि म त डाक्टरहरू नर्ससँग पनि भेटिरहन्छु, मैले अरू डाक्टर नर्सलाई पनि सङ्क्रमित फैलाउन थाल्छु अनि के हुन्छ भने होल सिस्टम नै कोल्याप्स हुनसक्छ। यहाँ एउटा डाक्टरले त कति जनालाई उपचार गरेर बस्नु परेको अवस्थामा एकजना डाक्टर नै थला पऱ्यो भने त झन् हुन्छ। अनि उहाँहरूले चाहिँ के भन्नुभयो भने आज उहाँहरूले चाहिँ हामीले भेटेर कुरा गर्दाखेरि चाहिँ होइन यो निर्णय भएको छैन, यो आन्तरिक परिपत्र हो, अब यो चाहिँ क्याबिनेट गएर निर्णय हुने भएकोले गर्दाखेरि यो सच्याएर आउँछ,
यो हाम्रो यो आशय होइन, यो आन्तरिक परिपत्र मात्रै भएको। यो निर्णय कसरी बाहिर आयो तपाईँले कसरी थाहा पाउनुभयो, यो त निर्णय भएको छैन यो भनेर खालको कुराहरू गर्नुभयो। उहाँहरूले चाहिँ यो निर्णय भएकै छैन, यो क्याबिनेटबाट पास आन्तरिक परिपत्र नै किन भएछ भन्ने जिज्ञासा हो होइन। तपाईँले एकदम महत्त्वपूर्ण कुरो गरिरहनु भएको छ डाक्टर लोचन कार्की। एक त है सरकारवाला निकाय जो जनताप्रति प्रत्येक समय उत्तरदायी हुनुपर्छ, जवाबदेही हुनुपर्छ, त्यो निकायमा लुकेर चोरेर छिपेर निर्णय हुने गर्दो रहेछ। आन्तरिक परिपत्र भन्नुभएको छ जनतासँग प्रत्यक्ष सरकार राख्ने, जनतासँग होइन विश्वको मानव सभ्यतासँग राख्ने कुरा उहाँहरू आन्तरिक परिपत्र भनेर किन लुकाइरहनु भएको छ? यो गम्भीर प्रश्न उब्जिन्छ यहाँ है। स्वास्थ्य मन्त्रालयले कसैको त्यो कुनै निजी भए पनि, निजी नै भए पनि त उसले अरूसँग प्रभाव पार्ने कुरामा आफूले मात्रै त्यो निर्णय गर्न पाउँदैन। किनभने यहाँ स्वास्थ्य मन्त्रालयले गरेको आन्तरिक परिपत्र सामान्यभन्दा सामान्य जनताको जीवनसँग जोडिएको विषय भएकोले उत्तरदायी हुनुपर्छ। यो खालको कसले भन्यो फेरि तपाईँहरूलाई? यो फेरि एक खालको गैर जिम्मेवारी अभिव्यक्ति। आन्तरिक परिवर्तन नै किन भएछ है? के भने छोडिदिउँ, कसैको चेक गर्नु पर्दैन, परीक्षण गर्नु पर्दैन, हामी काउन्ट गर्नै छोडिदिउँ अब भोलिदेखि नै, होइन भने के बाँकी रहेको छ स्वास्थ्य मन्त्रालयभित्र? तपाईँले महत्त्वपूर्ण कुरो सङ्केत गरिरहनु भएको छ डाक्टर लोचन कार्की। अनि के बुझ्नुभयो त? यो आन्तरिक परिपत्र नै किन भएछ त यो? अनि त्यही त मैले यो कुरा बुझिसकेपछि उहाँहरूले यो आन्तरिक परिपत्र मात्र यो कसरी थाहा पाउनुभयो, यो त कसरी बाहिर आयो भन्ने खालको कुरा मैले भने यो त बाहिर सबै चिज आइसकेको छ र उहाँहरूले भन्नुभयो यो क्याबिनेटबाट डिसिसन गर्ने यो सचिन्छ भन्नुभयो। तर मैले के भने भनेदेखि चाहिँ मैले यो कागजै मैले उहाँहरूको डिसिसनै मैले देखाएँ कि त्यहाँ कार्यान्वयन गर्ने नगराउने, यो के कार्यान्वयन गर्ने गराउने भनेर बकाइदा चलान नम्बर सहित पत्र नम्बर सङ्ख्या सहित छापेर जब बाहिर आइसकेको छ भनेदेखि यो त किनभने गर्ने र गराउने भन्ने कुरा आइसकेको भएपछि त हाम्रो त कन्सर्नको विषय भयो भन्ने कुराहरू पनि मैले राखेँ। र उहाँहरूले चाहिँ अब यो सचेर आउँछ यसरी आउँदैन भन्ने कुरा चाहिँ उहाँहरूले हामीलाई प्रतिबद्धता जनाउनु भएको छ। तर बडा दुःखको साथ चाहिँ के भन्नुपर्छ भने यत्रो डिसिजनहरू लिँदाखेरि चाहिँ भनौँ न विज्ञहरू अथवा यो लडाइँ यति ठुलो लडाइँ हो कि मन्त्रालयमा बस्नु भएको 2-4 जना डाक्टरहरूले मात्रै भिडेर लडाइँ जित्नेवाला होइन कि। भनेपछि यो लडाइँमा षड्यन्त्र भइरहेको रहेछ, यो लडाइँमा विश्वासघात आफ्नैले गरिरहेका रहेछन् भनेर किन नबुझ्ने? कोरोना संक्रमण फैलाउनको लागि कहाँ के गर्न सकिन्छ त्यो गरिरहेको रहेछ। जस्तै तपाईँले भनेको कुरा बुझ्यौँ डाक्टर साहब, सही भन्नुभएको छ। कुनै पनि एउटा स्वास्थ्यकर्मी जसले दिनमा सयौँ बिरामी हेरिरहेको हुन्छ ऊ चाहिँ कोरोना छैन भन्ने विश्वासका साथ काम गर्न पाइयो भने पो संक्रमण रोकिँदै जाला होइन। अब यहाँ त लक्षण भयो भने चाहिँ सुशीलजी म एउटा इक्जाम्पल दिन्छु। जस्तै हामी कहाँ कस्तो हुन्छ भने हामी त त्यही स्वास्थ्य कर्मीले कोभिड पनि हेर्नुपर्छ, नन कोभिड पनि हेर्नुपर्छ, हामी पालो हेर्छौँ कि। जस्तै यो मानिलिउँ यो एक हप्ता हामीले कोभिड हेऱ्यौँ भने अर्को एक हप्ता चाहिँ नन कोभिड हेर्न जानुपर्छ। तर नन कोभिड हेर्न जानु अगाडि त म एक हप्ता कोभिड हेरेको मान्छेको मलाई चाहिँ कोभिड सरेको छ कि छैन भन्ने कुरा म कोभिडको ममा सङ्क्रमण छैन भनेपछि पो मैले अनि कोभिड नलागेका बिरामीहरूलाई कन्फिडेन्टका साथ म हेर्न सक्छु होइन। यदि मैले मेरो टेस्ट नगरिकन मैले गएर कोभिड नभएका बिरामी हेर्न थालेँ अर्को हप्ता भने त मैले त गएर कोभिड नभएका सम्पूर्ण बिरामीलाई त म त कारक तत्त्व भन्छु, म सोर्स अफ इन्फेक्सन भन्छु नि। हो नि, त्यो अब यति कुरा बुझ्नु भएको छैन स्वास्थ्य मन्त्रालयका दिग्गज त्यहाँका महानुभावहरूले भनेर कसरी विश्वास गर्ने? तर अब आन्तरिक रूपमा परिपत्र भएर यो खालको कार्यान्वयन हुन थाल्यो भने त हेर्नुहोस् त बाहिर चाहिँ भौतिक दूरी कायम गरौँ, ल यो कोरोना सङ्क्रमणको जोखिम न्यूनीकरण गर्ने भनेर देशको अर्थतन्त्र चौपट भइसक्यो। यो अझसम्म निषेधाज्ञा र लकडाउन लगाउने अनि भित्रभित्र चाहिँ यो निर्णय गर्ने कसले दियो अधिकार? के डाक्टर लोचन कार्की, हामीलाई त्यो अचम्म लागिरहेछ, विश्वासै गर्न हामी सकिरहेका छैनौँ है। यो मैले आज यो पनि भने कि हामी जस्तो सरकारवालाहरूलाई एटलिस्ट बेला बेलामा बोलाइदिनुहोस्, हाम्रो पनि कुरा सुन्नु। हामी पनि यो बेलामा भनौँ न को सहयोग गर्न तयार छैन, सारा संसार सहयोग गर्न तयार छ, सारा मानिसको जीवन रिस्कमा छ होइन। र यस्तो बेलामा त हामी सबैजना एक ठाउँमा मैले भने हामीसँग के छ, जस्तै मेडिकल एसोसिएसनलाई बोलायो भने डाक्टरको समस्या के हो, त्यसको समाधान के हो हामी भनिदिन सक्छौँ। नर्सिङ एसोसिएसनका मान्छेलाई बोलायो भने नर्सिङमा के समस्या छ र त्यसको समाधान के हो हो। अब छ सहयोग गर्न थुप्रै हातहरू छ, तर उहाँहरू सहयोगै लिन चाहनुहुन्न। यति उटपट्याङ निर्णय र हल्का र जुन खालको यो उपेक्षा गरिरहेको छ जनस्वास्थ्यमा, यो त्यसै छोड्नु हुने विषय होइन। यतिखेर हामी सिधा भनिरहेका छौँ, हामी के भनिरहेका छौँ भने सहयोग गर्न हामी पनि तयार छौँ। लकडाउन सुरु भएको पहिलो दिनदेखि नै हामी सहयोगका लागि आइरहेका छौँ, कसैको आलोचना गरिरहेका छैनौँ। तर जे जस्तो हरकतहरू भइरहेका छन् र स्वास्थ्य मन्त्रालय अहिले गैर जिम्मेवार भएर अझ पछिल्लो समय त कुनै प्रश्न जनस्वास्थ्यसँग जोडिएका प्रश्न हामीले सोध्यौँ भने ओठे जवाफ लगाउने खालका जुन गतिविधि देखिरहेका छौँ, यो हामीलाई स्वीकार्य छैन तै पनि सहेर पनि गरिरहेका छौँ है डाक्टर लोचन कार्की। ल यसलाई सच्याइहाल्नु पर्यो है, यो सहने विषय होइन, यो कसैको दया मायाले प्राप्त गर्ने विषय पनि होइन। यसमा लागिरहेका छौँ होइन सुशीलजी। अब मेन कुरा कस्तो छ भने यहाँ त
आलोचना गर्दाखेरि हामीले त कन्स्ट्रक्टिभ सल्लाह दिने हो, कन्स्ट्रक्टिभ एडभाइस दिने हो, तर कन्स्ट्रक्टिभ एडभाइस दिँदाखेरि पनि के भन्छ आलोचना गरे जस्तो विरोध गरे जस्तो को रूपमा लिइन्छ। यस्तो हो डाक्टर साहब, सुन्नुहोस् न, यो युद्ध हो, युद्धमा घरभित्रैकै शत्रुहरूलाई पनि परास्त गर्नुपर्छ, घरभित्रैकै षड्यन्त्रकारीहरू पनि देखियो। यहाँ स्वास्थ्य मन्त्रालयभित्रै बसेर यस्ता उटपट्याङ निर्णय गर्ने को हो, उहाँहरूसँग हामी जवाफ माग्छौँ। आज मात्रै होइन, भोलि त्यहाँबाट निवृत्ति भरण भएर गइसकेपछि नि मागिरहन्छौँ। छाड्ने छैनौँ, पटक्कै छाड्ने छैनौँ। यसलाई चेतावनी बुझ्ने हो कि खबरदारी बुझ्ने हो कि जनस्वास्थ्यको लागि? हेर्नुहोस् त, देशले यति ठुलो घाटा खाइरहेको छ होइन त। प्रत्येक दिन अर्थतन्त्र कहाँ पुगिसकेको छ। निषेधाज्ञाका कारणले गर्दा मानिसहरू बोकै बस्न बाध्य भइरहेका छन्। कतिको ज्यान गइसक्यो, आत्महत्याको दर कति बढिसक्यो। यति ठुलो क्षति राष्ट्रले बेहोरिरहेको छ। अनि यस्ता खालका उटपटाङ निर्णय गरेर बस्ने स्वास्थ्य मन्त्रालय पटक्कै सही छैन डाक्टर कार्की, पटक्कै सही छैन। सुशीलजी, अर्को कुरा इम्पोर्टेन्ट कुरा के हो भने अब दुईटा कुरा के, एउटा चाहिँ तपाईँले हामीले आज थोरै बिरामी हुँदा भनौँ न असिम्टोमेटिक बिरामी, लक्षणविहीन बिरामी हुँदाखेरि पनि यिनीहरूलाई यतिखेर बरु अलिकति खर्च गरेर यिनीहरूलाई पत्ता लगाएर छुट्याउन सक्यो भने हामी थोरै खर्चबाट टर्छौँ। यदि हामीले आज पैसाको लोभ गरेर यो के भन्छ सङ्क्रमण के भन्छ लक्षण नभएका मान्छेको टेस्ट गर्दैनौँ पैसा जोगाउन भने सोच्यौँ भने भोलि हामीसँग भएको ढिकुटी रित्तिन्छ। किनभने ती सङ्क्रमण लक्षण नभएका व्यक्तिहरूले यति धेरैमा सङ्क्रमण फैलाउँछन् र भोलि तिनीहरूमा लक्षण आएका मानिसहरूलाई त हस्पिटलमा उपचार गर्न त हाम्रो पैसाले भ्याउँदैन। त्यस कारणले बरु थोरै पैसाले अहिले नै भ्याउँछ भने त्यो लोभ गरेर राख्यो भने भोलि त्यो हाम्रो ढिकुटीले भ्याउँदैन। त्यस कारणले हामीले आज हामी चाहिँ भाइरसभन्दा एक स्टेप अगाडि बढेर लक्षण नभएका पनि मान्छेलाई समात्नुपर्छ। हजुर, एकदमै सही कुरा गर्नुभयो डाक्टर लोचन कार्की। हामी यहाँलाई धन्यवाद भन्छौँ। यो विषय हामी राख्छौँ स्वास्थ्य मन्त्रालयलाई। केही समय पछाडि हामी स्वास्थ्य मन्त्रालयसँग यो विषय राख्नेछौँ। डाक्टर लोचन कार्की, यहाँहरूले अहिले जे भन्नुभएको छ सही भन्नुभएको छ, हो यसै गरी अगाडि बढ्नुपर्छ। र अहिले स्वास्थ्य कर्मीहरूमा जुन खालको एउटा उहाँहरूलाई जसरी कोरोना सङ्क्रमितको स्रोत बनाउने खालको निर्णय हो, यो पटक्कै गर्नुहुन्न र उहाँहरूलाई परीक्षण गर्नै पर्छ। हामीलाई पनि त्यही लाग्दछ, त्यही नै फाइदाजनक हुन्छ यहाँले भने जस्तो। र यो विषय हामी स्वास्थ्य मन्त्रालयसँग राख्नेछौँ। डाक्टर लोचन कार्की, यहाँलाई पनि धेरै धन्यवाद र आभार भन्न चाहन्छौँ। धन्यवाद सुशीलजी, थ्याङ्क यू भेरी मच। हस्, धेरै धन्यवाद छ। नेपाल चिकित्सक सङ्घका अध्यक्ष डाक्टर लोचन कार्की अहिले हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो। लक्षण देखिएका स्वास्थ्य कर्मीको मात्रै परीक्षण गर्ने निर्णय स्वास्थ्य मन्त्रालयले गरेको एउटा उदेक लाग्दो घटना बाहिर आएको छ। र यदि कुनै पनि स्वास्थ्य कर्मी लक्षण बिना कोरोना सङ्क्रमित हुनुहुन्छ र लक्षण देखिएको छैन भने उहाँ त कोरोना सङ्क्रमणको एउटा ठुलो स्रोत हुनुहुन्छ। किनभने उहाँले सयौँ बिरामी हेर्नुहुन्छ प्रत्येक दिन। त्यसकारण यो खालको बहुलट्ठीपूर्ण निर्णय भयो जस्तो हामीलाई लाग्दैन, हामीलाई पटक्कै लाग्दैन। नेपालको स्वास्थ्य मन्त्रालय यति उटपट्याङ निर्णय गरेर बस्छ, बहुलट्ठीपूर्ण निर्णय गरिरहेको छ भन्ने हामीलाई लाग्दैन। र पिसिआर परीक्षणको खर्च घटाउन यो गरिएको हो भने पनि यो पटक्कै नमिल्दो, अर्थशास्त्रको पनि नबुझेका व्यक्तिहरूले गरेको निर्णय हो भनेर हामीलाई भन्न मन लागिरहेको छ। यसोभन्दा कसैलाई चित्त दुखिरहेको छ भने चित्त दुखोस्, सहीलाई सही र गलतलाई गलत भन्ने हाम्रो खबरदारी हामी निरन्तर गरिरहनेछौँ। सेवा सहयोग र सद्भावको 176औं दिनको वेब न्युज पहल निरन्तर जारी रहनेछ। हामीसँगै रहनुहोला। सेवा सहयोग र सद्भावको 176औं दिन वेब न्युज पहलको यो विशेष प्रस्तुतिमा पुनः स्वागत छ। आदरणीय दर्शकवृन्द, यतिखेर हामी लागिरहेका छौँ, विविध खालका समस्याहरू आएका छन् र ती समस्यालाई सम्बोधन गर्ने क्रममा छौँ। र यस अगाडि हामीलाई गङ्गुबाट पुष्पराज नौपानेले अहिले खाद्यान्न अभाव भएको खबर गर्नुभएको थियो र त्यहाँ नेपाल अटो वर्कसप व्यवसाय सङ्घका रमेश थपलिया, विश्वनाथ प्रसाद गुप्ता, हरेन्द्र किशोर पासवानहरूले खाद्यान्न पुर्याइसकेको खबर हामीले प्राप्त गरेका छौँ। उहाँलाई धेरै धन्यवाद भन्न चाहन्छौँ। त्यसै गरी राजु खण्डका बनेपा पुल बजारबाट हामीलाई खाद्यान्न अभावको खबर गर्नुभएको थियो। कृष्णप्रणामी समाजका उद्धव तिमल सिन्हाले त्यहाँ खाद्यान्न पुर्याइसकेको खबर हामीले प्राप्त गरेका छौँ। त्यसै गरी काँडाघारी वीरेन्द्र चोकमा पूजा तामाङले हामीलाई टेलिफोन गरेर घरमा खाद्यान्न नभएको र अहिले ल्याइदिए पकाएर खाने कुरा गर्नुभएको थियो। हामीले कृष्णप्रणामी समाजका भोला नौपानेलाई त्यहाँ जान गरेको आग्रह अनुसार भोलाजी त्यहाँ पुगिसक्नु भएको छ र उहाँले खाद्यान्न हस्तान्तरण गरिसक्नु भएको छ। र दर्शकवृन्द, यसरी हामीसँग सहयोगको अपेक्षा गर्नुहुने, हाम्रा अभियानसँग सहयोगको अपेक्षा गर्नुहुने र अहिले नै यहाँहरूका समस्याका संवेदनशीलता
गम्भीरता र समस्याका गम्भीरतालाई बुझेर हाम्रा सहयोगी हातहरू अहिले रात नभनिकन विरात नभनिकन त्यहाँ पुग्नु भएको छ र पूजा तामाङको घरमा ग्यास पुर्याइएको छ। त्यसै गरी भोला न्यौपानेले खाद्यान्न पुर्याउनु भएको छ र उहाँको अघि हामीलाई खबर गर्नुभएको थियो खाद्यान्न अभाव भएको र अहिले खानेकुरा नभएको गर्नुभएको खबर गरिसकेपछि भोला न्यौपाने त्यहाँ पुग्नु भएको छ। पूजा तामाङको काँडागरी वीरेन्द्र चोकमा बस्नुहुन्छ उहाँ र उहाँको घरमा ग्यास खाद्यान्न लगायतका कुरा पुगिसकेको छ र उहाँहरूको निभेको चुलो बलेको छ। आदरणीय दर्शकवृन्द, यसै गरी निभेको चुलो बाल्ने अभियानमा हामी लागिरहेका छौँ र भर्खरै हामीले अघि कुराकानी गरेका थियौँ नेपाल चिकित्सक सङ्घका अध्यक्ष डाक्टर लोचन कार्कीसँग लक्षण देखिएका स्वास्थ्यकर्मीको मात्रै परीक्षण गर्ने PCR र RT परीक्षण गर्ने कुरा आएको छ र यसले गर्दाखेरि लक्षण नभएका व्यक्तिले पनि कोरोना सार्न सक्ने भएको कारणले सङ्क्रमण बढाउन सक्ने भएको कारणले यो निर्णयले कतै कोरोना सङ्क्रमणलाई झन् बढाउने हो कि भन्ने आशंका भएको छ र यस सम्बन्धमा हामी कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। स्वास्थ्य मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर अधिकारीसँग कुराकानी गर्छौँ र दर्शकवृन्द, हामीलाई यो पत्र पनि प्राप्त भएको छ। नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय स्वास्थ्य आपतकालीन तथा विपद व्यवस्थापन एकाइ स्वास्थ्य आपतकालीन कार्य सञ्चालन केन्द्रले पठाएको यो पत्रमा स्पष्ट ढङ्गबाट लेखिएको छ स्वास्थ्यकर्मीहरूको हकमा जसलाई कुनै पनि लक्षण देखिएको छैन, लक्षण नदेखिएकोलाई RT र PCR परीक्षण नगर्ने लगायतका कुराहरू यसमा गरिएको छ। पत्र सङ्ख्या 2077-78 को चलानी नम्बर 354 लेखिएको विषय निर्णय कार्यान्वयन गराउनु हुन 2077-5-28 गते लेखिएको यो पत्र हो। यो पत्रमा भनिएको छ प्रस्तुत विषयमा माननीय स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रीजीको समुपस्थितिमा मिति 2077-5-28 गते ICS का पदाधिकारी सहित COVID-19 को रोकथाम तथा नियन्त्रण सम्बन्धमा बसेको बैठकले गरेका निर्णयहरू कार्यान्वयन गराउनु हुन निर्देशन अनुसार अनुरोध छ भनेर गरिएको परिपत्रको निर्णयको 1 नम्बरमै लेखिएको छ। यसमा क्वारेन्टिन सम्बन्धमा त्यसमा लेखिएको छ विदेशबाट नेपाल भित्रिने तथा एक जिल्लाबाट अर्को जिल्लामा जाने हरेक व्यक्तिहरूले 14 दिन अनिवार्य रूपमा क्वारेन्टिनमा बस्नुपर्ने व्यवस्था लागू गर्ने सुन्दा निकै राम्रो छ, सुन्दा होला नि त भन्ने लाग्दछ। तर एक जिल्लाबाट अर्को जिल्लामा जाने प्रत्येक व्यक्ति 14 दिन अनिवार्य क्वारेन्टिनमा बस्न कतिको सम्भव होला, यसको व्यावहारिक पक्ष कतिको सोचिएर यो निर्णय गरिएको होला अचम्म लाग्छ। ललितपुरबाट काठमाडौँ आउने व्यक्ति, त्यसै गरी काठमाडौँबाट भक्तपुर जाने व्यक्ति 14 दिन क्वारेन्टिनमा बस्न सम्भव हुन्छ अथवा यो निर्णयले भन्न खोजेको के हो। त्यसै गरी निर्णय नम्बर 5 COVID-19 को परीक्षण सम्बन्धमा COVID-19 को लक्षण वा चिन्ह देखिएका व्यक्तिहरूमा मात्रै RT PCR परीक्षण गर्ने भनिएको छ र त्यहाँ भनिएको छ अग्रपङ्क्तिमा खटिने स्वास्थ्यकर्मीहरू खास गरी उपचारमा खटिने चिकित्सक, नर्स, प्रयोगशाला तथा सरसफाई कर्मचारीहरूमा कुनै लक्षण वा चिन्ह देखिएमा वा व्यक्तिगत सुरक्षा सामग्रीहरू उपयुक्त ढङ्गले नलागेको शङ्का भएमा मात्रै RT PCR परीक्षण गर्ने भनिएको छ र यसरी परीक्षण नगर्ने र उहाँहरू कोरोनाको सङ्क्रमित भइसक्नु भएको छ र लक्षण देखिएको छैन भने ती स्वास्थ्यकर्मीले थप बिरामीलाई चाहिँ कोरोना सङ्क्रमण फैलाउन सक्ने सम्भावना रहने हुन्छ। त्यसकारण हामी भनिरहेका छौँ यो खालको निर्णय किन भयो, कसका निमित्त भयो, केका निमित्त भयो, यसको उद्देश्य के हो, यो बारेमा कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। चिकित्सकको परीक्षण नगर्ने लगायतका कुरामा स्वास्थ्य मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर अधिकारी प्रत्यक्ष सम्पर्कमा आउनुभएको छ। हामी उहाँसँग कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। उहाँले टेलिफोन उठाइरहनु भएको छैन। डाक्टर समीर अधिकारी, कृपया तपाईँ टेलिफोन उठाउनुहोस्। हामीले अघि हामीले तपाईँलाई कुराकानी गरेका थियौँ र अहिले 9 बजेपछि तपाईँसँग कुराकानी गर्ने कुरा हामीले तय भइसकेको विषय हो। त्यसकारण डाक्टर समीर अधिकारी, कृपया टेलिफोन उठाउनुहोस्। तपाईँसँग यी विषयहरू तपाईँ मार्फत राख्नु छ। तपाईँलाई व्यक्तिगत रूपमा हामी यी प्रश्नहरू सोधिरहेका छैनौँ। यी समस्याहरू तपाईँ मार्फत हामी समग्र स्वास्थ्य मन्त्रालयलाई राख्ने प्रयास गरिरहेका छौँ। डाक्टर समीर अधिकारीले टेलिफोन नउठाए पनि दर्शकवृन्द यहाँहरूले राम्रोसँग सुन्नु होला र तपाईँहरूले पनि आवाज उठाउनु होला यो विषयलाई, किनभने यो सामान्य विषय होइन। यो हामी यति लामो करिब 6 महिनादेखि कोरोना सङ्क्रमणको जोखिमलाई न्यूनीकरण गर्नका निमित्त देशको स्वास्थ्य क्षेत्र झन्नै यो स्थितिमा पुगिसक्यो। अहिले नै अब 1.5% को मात्रै आर्थिक वृद्धि हुने आङ्कलनहरू प्रक्षेपणहरू भइरहेका छन्। देशले यति ठुलो आर्थिक घाटा खाएर तपाईँ हामी सबैले यो धेरै सकस सहेर कोरोना सङ्क्रमणको जोखिमलाई न्यूनीकरण गर्नका निमित्त जुन योगदान र यहाँहरूले जुन योगदान गरिरहनु भएको छ र सम्बन्धित विभागीय मन्त्रालयले यस्ता निर्णयहरू गरेको छ, हाम्रो एउटा अपेक्षा छ, हाम्रो परिकल्पना छैन।
हामी के भनिरहेका छौँ भने स्वास्थ्य मन्त्रालयले यस्ता खालका निर्णय गर्ला भन्ने हाम्रो अपेक्षा होइन। यो निर्णय जसरी आन्तरिक परिपत्र भनिएको छ र कसरी प्राप्त गर्यो सञ्चार क्षेत्रले तपाईँहरूले भन्ने खबर आएको छ। हामी प्राप्त गर्छौँ। जनताका विरुद्धमा हुने अथवा जनताका सरकारका पक्ष विपक्षमा हुने हरेक खबरसँग हाम्रो पहुँच सदा रहनेछ, सधैँ हुनेछ र हामी यो पहुँच राखिरहनेछौँ र हामी उठाइरहनेछौँ यस्ता विषयहरू। यस्ता खालका निर्णय मन्त्रीज्यूको समस्थितिमा किन भयो अथवा कति गम्भीरतापूर्वक सोचिएर गरिएको होला यो निर्णय र यसै सम्बन्धमा कुराकानी गर्न डाक्टर समीर अधिकारीसँग हामीले यसभन्दा अगाडि समय लिइसकेका थियौँ। तर यतिखेर उहाँ सुतिसक्नु भएको खबर हामीलाई प्राप्त भएको छ। डाक्टर समीर अधिकारी दिनभरि काम गरेर जनताको सेवामा खटिनु भएको छ, थाक्नु भएको छ, त्यसकारण तपाईँ सुतिसक्नु भएको होला भन्ने अपेक्षा छ। राम्रोसँग सुत्नुहोस्, भोलि बिहान राम्रोसँग उठ्नुहोस् र राम्रो निन्द्रा परोस् र भोलिदेखि राम्रोसँग काम गर्ने यहाँलाई सफलता मिल्नेछ। केही छैन, यहाँलाई हामी अहिले डिस्टर्ब गर्दैनौँ। यो तपाईँहरूको लागि मध्यरात होला, हामी त काम गर्ने समय नै हो। देश विषम परिस्थितिमा छ, यति चाँडै सुतेर हुँदैन, केही कम सुतौँ, बढी काम गरौँ र काम आवश्यकता अनुसार गर्नुपर्छ। तपाईँसँग अघि नै हामीले यो कामका लागि समय लिएका थियौँ। आज अलि ढिलो सुतेर समस्याको समाधानको यो पहलमा जोडिनु भएको भए कति राम्रो हुन्थ्यो। सक्नु भएनछ, तैपनि केही पनि छैन। तपाईँको हामी व्यक्तिगत आलोचना गरिरहेका छैनौँ, कुनै व्यक्तिलाई भनिरहेका छैनौँ। यो संस्थागत निर्णय, त्यस्तो संस्था जो कोरोना सङ्क्रमणको जोखिम विरुद्ध लडिरहेको युद्धको नेतृत्व गर्नुपर्ने संस्था स्वास्थ्य मन्त्रालय। स्वास्थ्य मन्त्रालय अन्तर्गतका विभिन्न निकाय, विभिन्न खालका शाखा उपशाखाहरू र उसले गरेको निर्णय र यो निर्णय एउटा दुईटामा त्रुटि भयो भनेर सुख पाइँदैन। लडाइँमा सानो त्रुटिले गम्भीर परिणाम र नकारात्मक परिणाम र आफ्नो प्रतिकूल परिणाम दिन्छ, नतिजा दिन्छ। त्यसकारण हामी भनिरहेका छौँ यस्ता खालका निर्णयहरू किन भए, कसका निमित्त भए। विशेष गरी अग्रपङ्क्तिमा खटिने स्वास्थ्यकर्मीहरू र चिकित्सकहरू, नर्सहरू र प्रयोगशालामा काम गर्नेहरूलाई आरटी र पिसिआर परीक्षण चाहिँ लक्षण देखिए मात्रै गर्दा के होला, यसले कस्तो परिणाम देला? डाक्टरहरूलाई यदि सङ्क्रमण भएको छ, लक्षण देखिएको छैन भने उहाँहरूले सयौँ बिरामी हेर्दै गर्दाखेरि के ती बिरामीहरूलाई सर्ने सम्भावना हुँदैन? स्वास्थ्य मन्त्रालयका दिग्गज डाक्टर साहबहरू हुनुहुन्छ त्यहाँ। स्वास्थ्य मन्त्रालयमा सबैभन्दा राम्रा र ठुला व्यक्तिहरू हुनुहुन्छ। हाम्रो अपेक्षा यही छ। सबैभन्दा संवेदनशील र गम्भीर व्यक्तिहरू हुनुहुन्छ। हाम्रो परिकल्पना यही छ। तपाईँहरूले के सोचेर यो निर्णय गर्नुभयो र यो निर्णय सार्वजनिक भएछ भनेर फेरि तपाईँहरू किन आत्तिरहनु भएको छ? र अहिलेको जमानामा तपाईँहरूले जनताका लागि गरेका निर्णयहरू गोप्य राख्न जुन खोजिरहनु भएको छ, यो आफैमा सही भएन, यो आफैमा गलत भयो र हामीले यसलाई फेला पारेर जुन ढङ्गबाट उठाइरहेका छौँ। अब अर्को फेरि महत्त्वपूर्ण कुरो के गर्नुभएको छ यहाँहरूले भने हामीले यहाँ हेरिरहेका छौँ र जसरी परीक्षण गर्दाखेरि तपाईँहरूले विपन्नलाई मात्रै गर्ने भन्नुभएको छ। यो अधिकार कहाँबाट पाउनुभएछ? को सम्पन्न, को विपन्न? यो महामारीको बेलामा कसरी चिन्नुहुन्छ? यहाँहरूले अनुहार हेरेर चिन्नुहुन्छ कि अथवा कसरी गर्नुहुन्छ? अथवा भनिदिनको लागि भन्दिया हो कि के गर्या हो? यो चाहिँ अलि अचम्म लाग्दो नै छ। त्यसकारण हामी यो विषयलाई उठाइरहेका छौँ। र अर्को एन्टिजेनमा आधारित परीक्षण गर्ने कुरामा ठुलो सङ्ख्या वा समूहमा गर्ने, स्क्रिनिङमा गरिने भनिएको छ र अविलम्ब नतिजा आवश्यक पर्ने जस्तै अस्पतालमा भनिएको छ र संस्थागत प्रणालीमा बस्ने समूह तथा व्यक्तिहरूमा केन्द्रित गर्ने भनिएको छ। सुरक्षाकर्मीहरू र कैदीबन्दीहरूमा भनिएको छ र अविलम्ब नतिजा आवश्यक पर्ने अस्पताल भनिएको छ। अस्पतालमा एन्टिजेनमा आधारित परीक्षणमा मात्रै भर पर्ने हो भने यसले धोका दिने प्रतिशत धेरै छ नि त। त्यसकारण अस्पतालमा यो त गर्न सकिन्छ, तर यसैमा मात्रै भर पर्न हुँदैन। यसैमा मात्रै भर पर्दाखेरि यसले नकारात्मक प्रभाव ल्याउन सक्छ। त्यसकारण हामी भनिरहेका छौँ यस्ता खालका निर्णय गर्नुभन्दा अगाडि अलि बढी गम्भीर भइदिएको भए हुन्थ्यो र हामीलाई अपेक्षा छ भोलि नै स्वास्थ्य मन्त्रालयले यो विषयलाई सच्याउनेछ र एउटा जिल्लाबाट अर्को जिल्लामा जान 14 दिनको क्वारेन्टाइन बस्ने भनेको के उपत्यकामा लागू नहुने हो कि अथवा अन्य जिल्लाको हकमा पनि अझै कसरी सहज बनाउने हो व्यक्तिहरूलाई? हामी यो अपेक्षा गरिरहेका छौँ। एकातिर जनताको सहजतामा ध्यान दिनुपर्छ, उहाँहरूको दैनिकीको सहजतामा, र अर्कोतर्फ कोरोना सङ्क्रमणको जोखिमलाई न्यूनीकरण गर्नका निमित्त हामीसँग भएका सम्पूर्ण सुझबुझ र विवेक अवलम्बन गर्नुपर्छ मात्र हामी भनिरहेका छौँ। अविवेकी भएर, अलिकता संवेदनशील नभएर, सुझबुझको प्रयोग नगरिकन निर्णयहरू गर्ने होइन कि तपाईँ हामी सबैले यतिखेर आफूसँग भएका विवेकका सम्पूर्ण उच्चतम रूपहरूको प्रयोग गरौँ, सुझबुझका उच्चतम रूपहरू प्रयोग गरौँ र हामी यसमै आधारित भएर यस्ता निर्णय गरौँ भन्ने हामी भनिरहेका छौँ। र यो विषयलाई हामी छाड्ने छैनौँ। आदरणीय दर्शकवृन्द, यतिखेर स्वास्थ्य मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर अधिकारीले टेलिफोन उठाउनु भएन, ठिकै छ, हामी यो विषयलाई छाड्ने छैनौँ। हामीसँग अन्य थुप्रै समस्याहरू छन्, त्यो समस्यातर्फ जानेछौँ। भोलि पनि विशेष प्राथमिकताका साथ हामी यो विषयलाई उठाउने छौँ
र समस्या समाधानको पहलमा लाग्नेछौँ। कोरोना सङ्क्रमणको जोखिमलाई न्यूनीकरण गर्नका निमित्त कसले के गर्नुपर्ने हो सम्बन्धित निकायले त्यो नगरुन् जेलसम्म हामी त्यो विषयलाई त्यसै छान्ने छैनौँ र यस्ता निर्णय गर्ने व्यक्तिहरूलाई हामी यो निर्णय सच्याउनको लागि विनम्रतापूर्वक सादरताको पूर्वक हामी आग्रह गर्छौँ, निवेदन गर्छौँ। तर उहाँहरूले उटपट्याङ र बहुलट्ठीपूर्ण निर्णय गर्दै दम्ब र अहङ्कार प्रदर्शन गर्दै जानुभयो भने संस्था मात्रै होइन व्यक्तिको पनि हामी हिसाब किताब खोज्न लगाउँछौँ। हाम्रा दर्शकहरूले खोज्नुहुनेछ र आज त्यहाँ बसेर काम गर्दै गर्दा सधैँभरि म शक्तिमै हुन्छु भनेर कसैले नसोचे हुन्छ। भोलि निवृत्ति भरण पाएर घर गएर बसिरहँदा पनि यो विषयले पछ्याइरहनेछ। यसलाई खबरदारी सम्झनुहोस्, चेतावनी सम्झनुहोस्। विषय यही नै हो, यो विषयले पछ्याइरहनेछ र हामी छोड्ने छैनौँ। र यो एक खालको उटपट्याङ र बहुलट्ठीपूर्ण निर्णयहरू भएका छन्, केही निर्णयहरू यसमा विशेष ध्यान दिइयोस् भन्ने अपेक्षा गर्छौँ। विनम्रतापूर्वक सद्भाव र सहृदयताका साथ यसलाई अन्यथा ढङ्गबाट बुझ्नु आवश्यक छैन, किनभने हाम्रो उद्देश्य त्यो हुँदै होइन। र यतिखेर हामी यो विषय सचियोस् र कोरोना सङ्क्रमणको जोखिमलाई न्यूनीकरण गर्ने परिस्थिति बनोस् भन्ने मात्रै अपेक्षा गरिरहेका छौँ। र दर्शकबिन यतिखेर पनि अब हामी अलि फरक विषयतिर जाने प्रयास गरिरहेका छौँ। ती विषय लिएर आउनेछौँ। सेवा सहयोग र सद्भावको 176औं दिनको एभिन्युज पहल निरन्तर जारी रहनेछ। हामीसँगै रहनुहोला। सेवा सहयोग र सद्भावको 176औं दिन एभिन्युज पहलको विशेष प्रस्तुतिमा पुनः स्वागत छ। आदरणीय दर्शकबिन यतिखेर हामी लागिरहेका छौँ विविध खालका समस्या र ती समस्यालाई सम्बोधन गर्ने एभिन्युज पहलको यो विशेष प्रस्तुतिमा। र दर्शकबिन हामीले प्रत्येक दिन नै सडकमा विशेष गरी अलपत्र परेका र तिलगङ्गा र पशुपति क्षेत्रमा हाम्रो अभियान मार्फत कृष्ण प्रणामी समाज लगायतका सहयोगी हातहरूको समन्वयमा खाद्यान्न सेवा अथवा भोजन सेवा हामीले प्रदान गरिरहेका छौँ। र हामीलाई हाम्रा सहयोगी हातहरूले त्यहाँ समन्वय गरिरहनु भएको छ। उहाँहरूले हाम्रा अभियानसँग जोडिएर कृष्ण प्रणामी समाज, त्यसै गरी नवदुर्गा पार्टी प्यालेस लगायतका सङ्घ संस्थाहरू हाम्रो अभियानसँग जोडिएर प्रत्येक दिन खाद्यान्न अथवा भोजन सेवा गराउने काम हामी गरिरहेका छौँ। र यसलाई हामी अझै प्रभावकारी र निरन्तरता दिनेछौँ। जति जति समस्या आउनेछन् ती समस्यालाई सम्बोधन गर्ने पहलमा हामी लाग्नेछौँ। त्यहाँ प्रत्येक दिन हामीले सङ्क्रमण रहित बनाउने, त्यहाँको स्थानलाई सङ्क्रमण रहित बनाउने, पानीको व्यवस्था गर्ने, त्यसै गरी खाद्यान्नको व्यवस्था गर्ने र भोजन घरमा लान चाहनेहरूको लागि पनि व्यवस्था गर्ने गरेका छौँ। उहाँहरूलाई भोको नराख्ने यो हाम्रो अभियानमा जोडिएर तपाईँहरू जसले सहयोग गर्नुभएको छ, जसले सद्भाव र सदाचेता बाँड्नुभएको छ, हामी आभार र कृतज्ञता धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। र आदरणीय दर्शकबिन यसै गरी अहिले हामीलाई एउटा खबर प्राप्त भयो। नर्भिक अस्पताल आइसियुमा उपचाररत परशुराम खड्कालाई प्लाज्मा थेरापीका लागि एबी पोजिटिभ रगत चाहिएको छ। उहाँ नर्भिक अस्पतालको आइसियुमा कोरोना सङ्क्रमणको उपचार गराइरहनु भएको छ र अहिले प्लाज्मा थेरापी लगाउने कुरा अथवा सुरु गर्ने कुरा त्यहाँका चिकित्सकहरूले भन्नुभएको छ। तपाईँहरू कोही एबी पोजिटिभ हुनुहुन्छ र कोरोना सङ्क्रमणबाट निको हुनुभएको छ भने तपाईँले परशुराम खड्कालाई बचाउनका निमित्त कृपया फोन गर्नुहोस्। 9849 18 34 41 9849 18 34 41 मा टेलिफोन गर्नुभयो हुन्छ, अथवा हाम्रा सहयोगी हातहरू मार्फत ताराबहादुर राणावाटजीले यसको समन्वय गर्नुहुनेछ र हामी उहाँलाई प्लाज्मा थेरापीको व्यवस्था गर्नेछौँ। र दर्शकबिन यतिखेर थुप्रै खालका सन्देशहरू प्राप्त भइरहेको छ। बबर महल निवासी शारदा सुवालबाट आफ्ना स्वर्गीय दिदी राधा सुवालको सम्झनामा हामीलाई हाम्रो अभियानलाई 5 बोरा चामल, 55 लिटर तेल, 5 प्याकेट नुन र 5 किलो दाल निभेको चुलो बाल्ने अभियानको लागि सहयोग भएको छ। त्यसै गरी अन्य थुप्रै हाम्रा सहयोगी हातहरूले गर्नुभएको सहयोगको सम्बन्धमा पनि हामीलाई सन्देश प्राप्त भइरहेको छ। गोर्खा पालुङटार 1 का 54 वर्षीय रेशम कामी किडनी फेल भएको खबर हामीलाई हिजो गर्नुभएको थियो र भरतपुर अस्पतालको इमर्जेन्सीमा राखी उपचार हुँदैछ र अस्पताल प्रशासनलाई उहाँको उपचारका निमित्त कमी हुन नदिनको लागि हामीले अभियानबाट अनुरोध गरेका छौँ। ताराबहादुर राणावाटले समन्वय गर्नुभएको छ, उपचारमा सहयोग गर्ने प्रतिबद्धता भएको छ अस्पतालले र उहाँको नगरपालिकासँग पनि समन्वय भएको छ र खाद्यान्न सहयोगको पनि प्रबन्ध गरिएको छ। त्यसै गरी भक्तपुरका उमेश श्रेष्ठबाट गङ्गा कार्कीलाई खाद्यान्न र ग्यास सहयोग भएको छ। इच्छाराम केसीबाट सोनादेवीको जडीबुटीमा ग्यास र खाद्यान्न, बालकुमारी कार्कीलाई खाद्यान्न लगायत बालकुमारी कार्की लगायत 2 परिवारलाई ग्यास र खाद्यान्न पुर्याइएको छ। त्यसै गरी पुण्यराज महर्जनबाट सुमन रम्तेल हरिसिद्धिमा खाद्यान्न र ग्यास पुर्याइएको छ र इच्छाराम केसीबाट सुविधानगर बस्ने हरिमाया भुजेललाई खाद्यान्न पुर्याइएको छ। त्यसै गरी हाम्रा सहयोगी हातहरूले पनि थुप्रै सहयोग गरेका खबरहरू प्राप्त भइरहेको छ। यी म एकपछि अर्को विवरण राख्दै जानेछु हाम्रा दर्शकबिन्दहरूलाई। दर्शकबिन्द यतिखेर भने कोही दर्शक टेलिफोन सम्पर्कमा आइसक्नु भएको खबर प्राप्त भएको छ र यतिखेर हामीसँग आएका केही विषयहरू छन्।
विद्यालय तहको शैक्षिक सत्र आगामी चैत्रमा सकिन्छ भनेर पाठ्यक्रम विकास केन्द्रले भनेको छ र अहिले औपचारिक रूपमा कक्षाहरू सञ्चालन भइरहेका छैनन्। विद्यार्थीहरू अलमलमा परिरहेको अवस्था छ र शैक्षिक सत्र केही लम्बिने हो कि भन्ने आङ्कलन भइरहेको परिप्रेक्ष्यमा यतिखेर पाठ्यक्रम विकास केन्द्रले शैक्षिक सत्र विद्यालय स्तरको शैक्षिक सत्र आगामी चैतमै सकिने कुरो गरेको छ। यसबारेमा हामी कुराकानी गर्नेछौँ। पाठ्यक्रम विकास केन्द्रका निर्देशक तथा सूचना अधिकारी गणेश प्रसाद भट्टराई प्रत्यक्ष सम्पर्कमा आउनुभएको छ। हजुर गणेशजी नमस्कार, कार्यक्रम स्वागत छ यहाँलाई। नमस्कार, धन्यवाद। अब यो पाठ्यक्रम विकास केन्द्रले भनेको चाहिँ के हो, शैक्षिक सत्र आगामी चैतमै सकिन्छ भनेको अब अलिकता फरक खालको परिस्थिति अहिले छ हैन, गएर औपचारिक ढङ्गबाट पढ्न पाइरहेका छैनन् र अब अनलाइन कक्षाहरू त भएको छ तर त्यो चाहिँ कुल विद्यार्थीको 25% भन्दा माथि गएको छैन। अब यो परिस्थितिमा अहिले के हो, पाठ्यक्रम विकास केन्द्रको कुरो चाहिँ के हो? यो के भने शैक्षिक वर्ष चाहिँ हाम्रो नेपालमा प्रत्येक वर्ष वैशाखबाट सुरु भएर चैतमा अन्त्य हुन्छ। यसपालि कोभिडको महामारीको कारणले प्रत्यक्ष साक्षात्कार कक्षाहरू हुन सकेनन्। केही ठाउँमा वैकल्पिक माध्यमबाट कक्षाहरू भएका छन्। अब नेपाल सरकारले असोज 1 गतेबाट वैकल्पिक माध्यमबाट सिकाइलाई निरन्तरता दिने निर्णय गरेको छ। अब शिक्षकले कक्षा कोठामा गएर पढाउने होइन, विद्यार्थीलाई सम्भव भएका विभिन्न उपायहरू प्रयोग गरेर सिकाउने हो। अब यो सिकाउने 4वटा तरिकाहरूलाई भनिएको छ। 4 तरिका भनेको एउटा रेडियोबाट सिकाउने सम्भावना भएका ठाउँमा रेडियोबाट, टेलिभिजनबाट सम्भावना हुने ठाउँमा टेलिभिजनबाट, अनलाइनबाट हुने ठाउँमा अनलाइनबाट, भर्चुअल माध्यमबाट र यी कुनै पनि माध्यमबाट नसकिने ठाउँमा शिक्षक विद्यार्थीको घरसम्म पुगेर भए पनि सिकाउनु पर्ने भनेर कहिलेदेखि सुरु हुन्छ? अब यो कहिलेदेखि सुरु हुन्छ? 1 गतेबाट सुरु हुन्छ। हजुर हजुर, असोज 1 गतेबाट सुरु हुन्छ। असोज 1 गतेबाट भनेको पर्सिबाट सुरु हुन्छ। पर्सिबाट तयारी भइसकेको छ त गणेशजी? तयारी भइसकेको छ? सम्पूर्ण तयारी भइसकेको छ यसको। यसमा के भने शिक्षकहरू त विद्यालयमा जानुपर्ने भनेर पहिलेदेखि नै भनिएको छ। शिक्षक जानु पनि पर्छ। यदि जान सक्नु भएन शिक्षक भने घरबाट सिकाउन सक्नुहुन्छ, टेलिफोनबाट सिकाउन सक्नुहुन्छ वा सम्भावित जुनसुकै मिडिया जुनसुकै तरिकाबाट सिकाउन सकिन्छ। विद्यार्थीका हातमा पाठ्यपुस्तक हामीले पुर्याएका छौँ। त्यो पाठ्यपुस्तकलाई कसरी सहजीकरण गर्नुपर्छ भन्ने बारेमा शिक्षकहरूलाई थाहा छ। तालिम प्राप्त शिक्षकहरू हुनुहुन्छ र अहिले पाठ्यवस्तु समायोजन ढाँचा आज नेपाल सरकारले स्वीकृत गरेको छ र त्यो लागू भएको छ। त्यसमा 2टा कुरा व्यवस्था गरिएको छ। एउटा कुरा पाठ्यक्रमभित्र कतिपय विषयवस्तुहरू शिक्षकले सहजीकरण गर्नै पर्छ। शिक्षक बिना ती कुराहरू बालबालिकाले विद्यार्थीले सिक्न सक्दैनन्। कतिपय कुराहरू चाहिँ घरमा आमा बाबाट, आफूभन्दा माथिल्लो कक्षाका दाजु दिदीबाट, समाजका विज्ञहरूबाट, छिमेकीबाट सिक्न सक्ने हुन्छ। जान्ने बुझ्नेले सिकाइदिन सक्छन्। पुस्तक पढेर आफै बुझ्न सक्ने भनेको समग्रतामा विद्यार्थीलाई शिक्षाको पहुँचबाट, सिकाइको पहुँचबाट टाढा राखिन्न, हरेक वैकल्पिक उपाय अपनाएर शैक्षिक सत्र चाहिँ चैतमै सक्ने गरी व्यवस्था मिलाइएको छ भन्ने तपाईँको दाबी रह्यो होइन त गणेशजी? हो। हुन्छ, हामी यो विषयलाई फलोअप गर्छौँ थप है। विद्यार्थीहरूको समस्या भोलि के आउँछन् र तपाईँहरूले गरेको तयारी कतिको व्यावहारिक रूपमा कार्यान्वयन हुनसक्छ, कतिको पुगेको छ यसको तयारी, यसलाई फलोअप गर्छौँ। पक्कै पनि समस्याहरू आउँछन्। समस्या चाहिँ यो विश्वव्यापी समस्या भएको कारणले एउटा मान्छेले अथवा पाठ्यक्रम विकास केन्द्रले मात्रै समाधान गर्न सक्दैन। यसमा सम्पूर्ण शिक्षक, विद्यार्थी, अभिभावक, जान्ने बुझ्ने मिडिया, तपाईँ जस्तो मिडिया यी सबै लाग्यौँ भनेदेखि हामी लाग्छौँ गणेशजी। बालबालिकाको भविष्यलाई उज्यालो बनाउन सक्छौँ। हुन्छ, तपाईँ हामी सबै लागौँ निरन्तरता र तपाईँहरूको तयारीको अवस्था कस्तो छ? अब यो त कार्यान्वयन गइसकेपछि देखिन्छ। त्यहाँ आएका कमी कमजोरीलाई सच्याएर अगाडि बढौँ, विद्यार्थीको प्राथमिक भविष्य नबिगारौँ है। हस्, धेरै धन्यवाद छ यहाँलाई। हस्, धेरै धन्यवाद छ। पाठ्यक्रम विकास केन्द्रका निर्देशक तथा सूचना अधिकारी गणेश प्रसाद भट्टराई हामीसँग अहिले शैक्षिक सत्र आगामी चैतमै सकिने जानकारी गराउँदै हुनुहुन्थ्यो र अब भोलि असोज 1 गतेदेखि वैकल्पिक तरिकाबाट पढाइ हुनेछ। हामी त्यो बारेमा हामी बुझ्ने प्रयास गर्छौँ। दर्शक यतिखेर अर्को एउटा खबर प्राप्त भएको छ। टोखा निवासी माया तामाङले आफ्नो स्वर्गीय श्रीमान चन्द्रबहादुर तामाङको सम्झनामा लायन्स क्लब अफ काठमाडौँ गुलमोहर मार्फत खाद्यान्न अभियानको लागि रु 5100 रुपियाँ हाम्रो अभियानलाई सहयोग गरेको
जानकारी आएको छ। टोखा निवासी माया तामाङलाई हामी हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। र दर्शकबिन यतिखेर त्रिभुवन विश्वविद्यालयका विभिन्न तहका कक्षाहरू अनलाइन मार्फत भइरहेको छ, तर यसको गुणस्तर, यसको प्रभावकारिता र कति विद्यार्थीको पहुँचमा पुग्न सकेको छ यो अनलाइन कक्षा, हामी यो बारेमा बुझ्ने प्रयास गरिरहेका छौँ। त्रिभुवन विश्वविद्यालयका शिक्षा अध्यक्ष शिवलाल भुषाल प्रत्यक्ष सम्पर्कमा आउनुभएको छ। हजुर भुषालजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। हजुर नमस्कार। अहिले कसरी भइरहेको छ त्रिभुवन विश्वविद्यालयका कक्षाहरू? हामीले त्रिभुवन विश्वविद्यालयका कोभिड-19 को आउटब्रेक पछि चैत्रमा जब लकडाउन सुरु भयो त्यसपछि हामीले चलिरहेका कक्षाहरूलाई सुरु गरी 1 हप्तापछि निरन्तरता दिने प्रयास गरेका छौँ र ती कक्षाहरू लगभग अब अन्तिमतिर आइपुगेका छन्। प्राय सबै ठाउँहरूमा मास्टर डिग्रीका सेमेस्टरका कक्षाहरू लगभग सञ्चालन भएको र अन्तिमतर्फ पुगेको, कतिपय ठाउँमा 50-60% मा चलिरहेको भन्ने हामीले रिपोर्टिङ पाएका छौँ। र हामीले भाद्रको तेस्रो हप्ताबाट परीक्षा गर्ने भनेर जुन नोटिस गरेका थियौँ सरकारबाट, केही यातायात सुविधाहरू खुल्ने भनिसकेपछि, तर त्यो अवस्था नरहेपछि अहिले हामीले तेस्रो र जुन कक्षाहरू परीक्षाको लागि तयारी अवस्थामा थियौँ ती परीक्षा तुरुन्त लिन सक्ने अवस्था, हामीले जुन डिस्टेन्स मेन्टेन गरेर परीक्षा लिने भनेका थियौँ ती परीक्षाहरू सञ्चालन गर्न सकिने अवस्था रहेन। र अहिले अर्का सेमेस्टरमा उहाँहरूलाई अर्को सेमेस्टरका कक्षाहरू सुरु गर्ने हामीलाई त्रिभुवन विश्वविद्यालयको एकाडेमिक काउन्सिलले अनुमति दिएको छ र उहाँहरूलाई हामीले अहिले तेस्रो सेमेस्टर, मास्टर डिग्रीका तेस्रो सेमेस्टर र ब्याचलरका पनि अर्को सेमेस्टर जुन विद्यार्थीहरू परीक्षाको तयारीमा हुनुहुन्थ्यो उहाँहरूलाई अर्को सेमेस्टरका कक्षाहरू सुरु गर्न हामीले अनुरोध गरिरहेका छौँ र कक्षाहरू सुरु भइरहेका छन्। अब यो अनलाइन कक्षाको गुणस्तर र प्रभावकारिताका सम्बन्धमा थुप्रै गुनासो आइरहेका छन् हामीसँग पनि है। अब कतिपय विद्यार्थीहरू त हुन त त्रिभुवन विश्वविद्यालयमा त्यहाँ प्रत्यक्ष गएर पढ्नुपर्ने ठाउँमा त त्यो पढाइलाई अलि त्यति धेरै नहुने खालको परिस्थिति हुन्थ्यो भने अब अनलाइन कक्षामा पढ्ने भन्दा पनि अब केवल यो औपचारिक जाँच दिने, परीक्षा दिने र परीक्षा पास गर्नतिर मात्रै लाग्ने खालको प्रवृत्ति पहिला पनि देखिएकै हो। अब खासै यो अनलाइन कक्षाको गुणस्तर र प्रभावकारिता भएन, हामी त अहिलेसम्म सहभागी छैनौँ अथवा कतिपय विद्यार्थीले जानकारी नै छैन ए हो र त्रिभुवन विश्वविद्यालयको अनलाइन कक्षा छ भन्न भन्या विद्यार्थीले थुप्रै गुनासाहरू हामी कहाँ आइरहेको छ भुषालजी है। अब के गर्नु त त्यसो भए त यो त एउटा औपचारिकता मात्रै सीमित हुने भयो। पक्कै पनि त्रिभुवन विश्वविद्यालयको ब्याचलर भन्दा माथि पढ्ने विद्यार्थीहरू साह्रै केही पनि परिवेशसँग अपरिचित विद्यार्थीहरू होइनन्। ती एक हिसाबले जिम्मेवार विद्यार्थीहरू हुन्, समाजमा पनि एउटा पहिचान बनाएका विद्यार्थीहरू हुन्। उनीहरूले मेरो बारेमा के भइरहेको छ भन्ने पनि थाहा नपाउने भन्ने कुरा अलिकति मिल्दो अवस्था होइन, किनभने चैत्रदेखि नै लकडाउनको अवस्थामा थियो र हामीले एक चरणका कक्षाहरू, एउटा सेमेस्टर कक्षाहरू लगभग समाप्त गर्ने अवस्थामा पुग्दासम्म मलाई केही थाहा छैन भन्ने सायद ती विद्यार्थीहरू आफूले पढ्नुपर्ने कुराप्रति त्यति जिम्मेवार भएको हामीले मान्न सक्दैनौँ। ती विद्यार्थी तर पनि कतिपय ठाउँमा साधन स्रोत नेटवर्क लगायतका कुराहरूले पहुँच नपुगेका विद्यार्थीहरू केही छुटेको हामीले रिपोर्टिङ पाएका छौँ। ती विद्यार्थीहरूलाई पनि अहिले हामीले विभिन्न माध्यमबाट सम्पर्क गर्न हामीले स्थानीय निकायहरूलाई पनि अनुरोध गरेका छौँ, सार्वजनिक रूपले पनि अनुरोध गरेका छौँ, डिन कार्यालयहरूले पनि उहाँहरूलाई रिक्वेस्ट गरिराख्नु भएको छ र अहिले हरेक क्याम्पसले पनि आफ्ना विद्यार्थीहरू कुन अवस्थामा छन् भनेर खोजी गरिरहेको अवस्था छ। त्यसैले ठिकै छ, अब प्रभावकारी बनाउन प्रयास गर्नु होला। र अर्को विषय अन्त्यमा अब परीक्षा चाहिँ त्यसो भए कहिलेसम्म हुनेछ? अब जस्तै केही भदौको भने अब यो त हुने भएन, हुँदै पटक्कै भएन होइन, अब असोज त बिचमा पनि हुनेवाला छैन भनेको दसैँ तिहार पछाडि हो। हामीले पक्कै पनि परीक्षाहरू जो विद्यार्थीहरू सेमेस्टरमा पढिरहेका थिए, परीक्षाको तयारीको अवस्थामा थिए, तिनीहरूलाई हामीले हिजोको परिस्थिति आकलन गरेर डिस्टेन्समा राखेर जो विद्यार्थी जहाँ छ त्यहीँ गएर परीक्षा लिने भनेर तयारी गरेका थियौँ। तर त्यो परिस्थिति पनि अहिले हामीसँग रहन सकेन, झनपछि झन परिस्थिति प्रतिकूल बन्दै गएको कारणले हामीले खास गरिकन तेस्रो सेमेस्टर अथवा जसको कक्षाहरू अरू बाँकी छन् ती विद्यार्थीहरूलाई अर्को सेमेस्टरमा पढ्नको लागि हामीले अनुरोध गरेका छौँ, त्यो अनुमति दिएका छौँ र ती कक्षाहरू सुरु भएका छन्। जो विद्यार्थीहरू आउटगोइङ हुन्, पास आउट हुने विद्यार्थीहरू हुन्, तिनीहरूका केही ठाउँमा परीक्षाहरू भइरहेको अवस्था छ। हामीले जो बसेर फेस टु फेस जाँच दिनुपर्ने परीक्षाहरू होइनन्,
भनेपछि दुईटै सेमेस्टरको पेपर- एकैपटक पेपर- परीक्षा हुने सम्भावना पनि बन्न थाल्यो होइन त भुषालजी? त्यसो भने त अहिले प्रथम सेमेस्टर पढिरहेको व्यक्ति अब दोस्रो सेमेस्टर पढ्दै जाने र एकैचोटि परीक्षा लगभग उस्तै बेलामा हुने पनि हुने हो कि के हो? त्यो सम्भावना पनि रहन सक्छ। हामीले जो पढिरहेका विद्यार्थी छन् तिनीहरूको लागि हामीले त्यति बेलै विचार गर्छौँ, किनभने हाम्रा विद्यार्थीहरू अनलाइनसँग सबै परिचित थिएनन्। जब हामीले परीक्षा लिनुपर्ने थियो ती विद्यार्थीहरू अनलाइनसँग परिचित थिएनन्। त्यसैले हामीले उनीहरू अनलाइनसँग पनि परिचित हुँदै जान्छन् र आफ्ना कक्षाहरू पनि लिँदै गर्छन् र अनुकूल समयमा अनुकूल परिस्थिति बनाएर हामीले अनलाइन वा अरू वैकल्पिक विधिहरू प्रयोग गरेर परीक्षा समयमा लिने। तर सेमेस्टर लस नहोस्, कम क्षति होस् भन्ने हिसाबले हामीले अहिले परीक्षा लिएर सेमेस्टर लस हुने अवस्था भन्दा बरु कक्षा लिँदा सेमेस्टर लस नहुने देखेको हुनाले हामीले अर्को सेमेस्टरको कक्षाहरू सुरु गरेका छौँ। हुन्छ ल भुषालजी, जसरी होस् विद्यार्थीहरूको प्राज्ञिक भविष्य बिग्रिन नदिने किसिमबाट तपाईँहरूले व्यवस्था मिलाउनु होला र कोरोना सङ्क्रमणको जोखिममा पनि पार्नु भएन विद्यार्थीहरूलाई। यो दुवै कुरालाई ध्यानमा दिएर अगाडि बढ्नु होला भन्ने अपेक्षा छ। यहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। धन्यवाद। हामी अत्यन्त चिन्तित छौँ विद्यार्थीहरूको सेमेस्टर लस नहोस्, इयर लस नहोस् भनेर त्रिभुवन विश्वविद्यालय पनि अत्यन्त चिन्तित छ। तर उहाँहरूका परीक्षा पनि विश्वसनीय हुन् भन्ने कारणले हामीले यी तयारीहरू गरिरहेको अवस्था। हस्, धेरै धन्यवाद छ यहाँलाई। त्रिभुवन विश्वविद्यालयका शिक्षा अध्यक्ष डाक्टर शिवलाल भुषाल अहिले हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो। त्रिभुवन विश्वविद्यालयले सञ्चालन गर्ने गरेको अनलाइन कक्षाको गुणस्तरता र प्रभावकारिताका सम्बन्धमा आएका गुनासा र यसको परीक्षाको सम्बन्धमा बारेमा उहाँले स्पष्ट पार्ने प्रयास गर्नुभएको छ। डाक्टर शिवलाल भुषाललाई हामी हार्दिक धन्यवाद भन्न चाहन्छौँ। दर्शकवृन्द, यसै गरी हाम्रा सहयोगी हातहरूले मध्ये नेपाल अटो वर्क्स व्यवसायी सङ्घबाट विष्णुदेवीकी वसन्ता केसीलाई ग्यास, मनमैजुकी नेहा काफ्लेलाई खाद्यान्न र ग्यासको लागि रु 1500, नैकापकी सुत्केरी कौशिला लामालाई खाद्यान्न र ग्यासको लागि रु 1500, बच्चाको दुधको लागि रु 700, काँडाघारीकी भगवती चौलागाईलाई खाद्यान्न र ग्यासको लागि रु 1500, सल्लाहगारीकी गोमा कार्कीलाई खाद्यान्न र ग्यासको लागि रु 1500 सहयोग गरिएको छ भने जोरपाटीका सुमनले हामीलाई समस्या राख्नुभएको थियो। उहाँको सम्पर्क हुन सकेको छैन र त्यसै गरी बाराकी क्यान्सर माकलबारीकी क्यान्सर पीडित परिमा तामाङलाई समन्वय गर्न भनिएको छ। तारा सरले समन्वय गर्दै हुनुहुन्छ र यसमा समन्वय भइसकेको कुरा ताराबहादुर राणा भाटले पनि गर्नुभएको छ र हामी दर्शकबिन्द आएका यी समस्यालाई हाम्रा सहयोगी हातहरूले वर्गीकरण गरेर समस्याको संवेदनशीलता र समस्याको गम्भीरतालाई हेरेर औषधि उपचारका सम्बन्धमा अथवा ग्यास खाद्यान्नका सम्बन्धमा यसरी कार्यविभाजन गरेर कामहरू हुँदै आइरहेका छन्। र दर्शकबिन्द, यतिखेर हामी अब विराटनगरतर्फ जान चाहन्छौँ। विराटनगर महानगरपालिकाका नगर प्रमुखले यतिखेर विराटनगर कोरोना सङ्क्रमणको हटस्पट बनिरहेको छ र सीमा नाकामा अलिक कडाइ गरिएदेखि विराटनगरको यो अवस्थालाई, कोरोना सङ्क्रमणको जोखिमलाई न्यूनीकरण गर्न सकिन्थ्यो कि भन्ने उहाँले अपेक्षा गरिरहनुभएको छ। के छ विराटनगरको स्थिति हामी बुझ्ने प्रयास गरिरहेका छौँ। र त्यसै गरी अब केही समयपछि हामी महोत्तरीतर्फ जान चाहन्छौँ। महोत्तरीमा स्थानीय तहमा विशेष गरी कोरोना भाइरस सङ्क्रमण नियन्त्रण र व्यवस्थापन खर्च अझै सार्वजनिक भइरहेको छैन र हामीले यो विषयलाई उठान गरिसकेपछि केही स्थानीय तहले सार्वजनिक गर्न सुरुवात गरेका छन् र केही स्थानीय तहले भने अझै पनि सार्वजनिक गरिरहेका छैनन्। अहिले विषम परिस्थिति सङ्कटको घडीमा छ र खर्च पर्च कसरी भयो भनेर पारदर्शी ढङ्गबाट जुनसुकै परिस्थितिमा पनि सम्बन्धित निकायले जनतालाई देखाउनु पर्ने हुन्छ, पारदर्शिता कायम गर्नुपर्ने हुन्छ र किन यो खर्चको हिसाब किताब देखाउन, जनतालाई जानकारी गराउनका निमित्त, सूचनाको हक दिनका निमित्त सूचनाबाट वञ्चित गर्ने काम चाहिँ किन भयो? हामी बर्दिवास नगरपालिकाका नगर प्रमुख विदुर कार्कीसँग पनि जोडिएर कुराकानी गर्नेछौँ र त्यसबाहेक अन्य विभिन्न खालका आएका समस्यालाई समाधान गर्ने पहलमा पनि हामी जोडिरहेका छौँ। र आज हामीले हाम्रा दर्शकहरूलाई आग्रह गऱ्यौँ, अघि हामीले यस सम्बन्धमा कुराकानी गर्ने प्रयास गऱ्यौँ स्वास्थ्य मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर अधिकारीसँग। स्वास्थ्य मन्त्रालयले गरेको निर्णय कोरोना सङ्क्रमणको जोखिमलाई न्यूनीकरण गर्ने भन्दा पनि यसलाई बढावा दिने खालको भयो भन्ने हामीलाई मात्र लागिरहेको छैन, सम्बन्धित क्षेत्रका विज्ञ र विशेषज्ञहरूले पनि यही भनिरहनु भएको छ, नेपाल चिकित्सक सङ्घले पनि यही भनिरहेको छ। त्यसकारण यसमा बेलैमा ध्यान
जाओस् हामी भनिरहेका छौँ। देशले यति ठुलो क्षति बेहोरेर पनि जुन ढङ्गबाट कोरोना सङ्क्रमणको जोखिमलाई न्यूनीकरण गर्नका निमित्त राष्ट्रले जनताले योगदान गरिरहेका छन् र यतिखेर यस्ता भएका निर्णयले नतिजा नकारात्मक र प्रतिकूल लिएर आउनेछ भन्ने हामीलाई आशंका छ। त्यस्तो हुन दिने छैन। फेरि पनि दोहोऱ्याएर भन्छौँ, यस्तो हुने दिने छैन। तपाईँ हामी सबै मिलेर अहिले जनतालाई सहज हुने किसिमबाट र कोरोना सङ्क्रमणलाई न्यूनीकरण हुने किसिमबाटै हामीले गर्ने निर्णयहरू सुझबुझ र विवेकले भरिएका हुनेछन्, सुझबुझ र विवेकपूर्ण हुनेछन् भन्ने अपेक्षा नै छ। र दर्शकवृन्द, यतिखेर भने हामी अब महोत्तरीतर्फ जान चाहिरहेका छौँ, विराटनगरतर्फ जान चाहिरहेका छौँ। हाम्रा सहयोगी साथीहरूले विराटनगरका नगर प्रमुख भीम पराजुलीलाई टेलिफोन लगाउने प्रयास गरिरहनु भएको छ। उहाँको टेलिफोन सम्पर्क हुन सकिरहेको छैन। विराटनगर कोरोना भाइरस सङ्क्रमणको हटस्पट बनिरहेको छ र 1486 जना सङ्क्रमित फेला परेका छन् र 18 जनाको विराटनगरमा मृत्यु भइसकेको छ। र यो अवस्थालाई, कोरोना सङ्क्रमणको यो अवस्थालाई न्यूनीकरण गर्नका निमित्त त्यहाँ के भइरहेको छ र के गर्नुपर्छ, अब सम्बन्धित निकायले के गर्ने प्रयास गरिरहेको छ र अन्य ठाउँबाट के सहयोगको अपेक्षा भइरहेको हो विराटनगरमा, यो सम्बन्धमा हामी विराटनगर महानगरपालिकाका नगर प्रमुख भीम पराजुलीसँग जोडिएर कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। भीम पराजुलीको टेलिफोन सम्पर्क हुन सकिरहेको छैन। हामी प्रयास गरिरहेका छौँ। भीमजी अहिले प्रत्यक्ष सम्पर्कमा आउनुभएको छ। भीम पराजुली, हजुर भीमजी नमस्कार, कार्यक्रम स्वागत छ यहाँलाई। हजुर भीमजी, हजुर नमस्कार। मैले यहाँको आवाज सुन्न सकिरहेको छैन। भीमजी हजुर नमस्कार। नमस्कार भीमजी, नमस्कार, कार्यक्रममा स्वागत छ। हस्, के छ अहिले विराटनगरको स्थिति भनिदिनुहोस् त। विराटनगरको अवस्था अब हिजो विगतभन्दा चाहिँ अलिकति हामीले राहतको सास फेरेका छौँ, तर सङ्क्रमणको चेन चाहिँ ब्रेक भइसकेको अवस्था चाहिँ छैन। क्रमशः अब हजुर निषेधाज्ञालाई खुकुलो बनाएर बजार उद्योग व्यवसायहरूलाई चाहिँ हामीले सुचारू गरेका छौँ र बेलुका मात्रै 7 बजेदेखि मात्रै, राति मात्रै हामीले निषेधाज्ञा गरेका छौँ। अरू बेला हाम्रो उद्योग धन्दा, कल कारखाना, बजार व्यवसाय चाहिँ अब मापदण्डहरू अपनाएर सुरक्षा र जनस्वास्थ्यको मापदण्ड अपनाएर यसलाई सुचारू गरेका छौँ। अब के छ, कोरोना सङ्क्रमणको हट स्पटै बन्यो के तपाईँहरू त गरिरहनु भएको छ है, काम त भइरहेको रहेछ, तर पनि किन नियन्त्रण अथवा न्यूनीकरण उन्मुख हुन सकिरहेको छैन? विशेष गरी चाहिँ अब विराटनगर चाहिँ अब हाम्रो खुला सिमाना बोर्डर रहेको हुनाले गर्दा अब यसको चाहिँ 8 किलोमिटर खुला सिमाना छ। यसको खुला सिमानालाई हामीले नियन्त्रण गर्न सकेनौँ, यसलाई निगरानी गर्न सकेनौँ भने यो भारतमा सङ्क्रमण बढेसँगै विराटनगरमा पनि सङ्क्रमणको जोखिम उच्च रहन्छ। यसको निमित्त यहाँले तपाईँ स्थानीय सरकार प्रमुखको हैसियतले प्रदेश सरकार र सङ्घीय सरकारसँग कुराकानी गर्नुभएको छैन? गरेका छौँ। मैले जिल्लाको सिसिएमसी र प्रदेशको सिसिएमसीसँग पटक हामी कुरा गरेका छौँ। माथिल्लो तहमा सङ्घीय मन्त्रीसँग पनि, स्वास्थ्य मन्त्रीसँग पनि हामीले कुरा गरेका छौँ। तर अब यो विराटनगरको चाहिँ वास्तवमा विराटनगर मात्र भन्दिनँ म, खुला सिमाना जोडिएका सम्पूर्ण पालिकाहरूको समस्या नै, मुख्य समस्या नै खुला सिमाना हो। त्यसैले यसको लागि हामीले 3 तहको सुरक्षा व्यवस्थापन गर्नुपर्छ भन्ने नेपाली सेना सशस्त्र र नेपाललाई यदि हामीले खुला सिमानामा चाहिँ हामीले त्यसलाई उपयोग गर्न सकेनौँ, व्यवस्थापन गर्न सकेनौँ भने यो चुनौती, यो समस्या चाहिँ। तर के तपाईँले यो चुनौतीसँग त्यहाँ बसेर लड्दै गर्दा, महानगरपालिका लड्दै गर्दाखेरि सङ्घीय र प्रदेश सरकारले सहयोग नगरेको गुनासोहरू आउने गर्छन्, यो सत्य हो? अब हामीले त वास्तवमा यो कुरा भन्न पनि छोडिसक्यौँ कि अब किनभने जति भने पनि यसको कुनै अर्थ रहेन। पटक हामीले भनिसकेका छौँ, तर अब यो भन्नुभन्दा पनि दायित्व बुझेर, आफ्नो कर्तव्य र दायित्व बुझेर हामीले गर्ने कर्तव्य हामीले निर्वाह गरिरहेका छौँ। यद्यपि सङ्घीय सरकारको प्रोटोकलमा चाहिँ यो सिमाना व्यवस्थापनको कुरा चाहिँ सङ्घीय सरकारको प्रोटोकलमा पर्छ र यो व्यवस्थापन नभएको कारणले गर्दा हाम्रो मात्रै होइन, मोरङ, सुनसरी, सप्तरीदेखि लिएर सिरादेखि लिएर महोत्तरी, पर्सासम्ममा यो लगभग समस्या छ। तर तपाईँ चाहिँ अलिक फरक दलबाट त्यहाँ निर्वाचित भइरहेको कारणले र सङ्घीय सरकार र प्रदेश सरकारमा अर्कै फरक दलको प्रतिनिधित्व भएको कारणले पनि तपाईँका विषय सुनवाई भएन भन्ने खालका कुरा आइरहेका छन्। तपाईँको गुनासो अनौपचारिक ढङ्गबाट यी छन् भन्ने कुरा आइरहेको छ नि, सत्य हो भीमजी?
अब हेर्नुहोस् यो कुरा हामीले पटक पटक मैले उठाइरहेको छु, यद्यपि यो कुरा सत्य हो, तर अब जति भने पनि त्यसको के अर्थ नहुने अवस्था मैले देखिरहेको छु। मैले सङ्घीय सरकारसँग प्रदेश सरकारसँग पटक पटक भनिरहँदा पनि त्यसको कुनै सुनवाई नभएको हुनाले गर्दा अब मैले भन्न छोडिसकेँ। ल अब यसो गरौँ भीमजी, अब हामी भन्न थाल्दछौँ कुनै पनि अमुक दलबाट केबाट जहाँबाट प्रतिनिधित्व भए पनि जब तपाईँ नगर प्रमुख बन्नुहुन्छ, तपाईँ कुनै दलको प्रतिनिधित्व गर्नुहुन्न, त्यहाँको नगरको प्रतिनिधित्व गर्नुहुन्छ, सङ्घीय सरकार र प्रदेशको सरकारको हकमा पनि यही हो। दलीय व्यवस्थामा दल हुन्छ, तर जो अब जनप्रतिनिधि भइसकेपछि कुनै दलको हुँदैन, सबै जनताको प्रतिनिधि हुन्छ। त्यसकारण हामी यो विषयलाई उठाउनेछौँ भीमजी, र त्यहाँ तपाईँहरूले जसरी काम गरिरहनु भएको छ अझै प्रभावकारी बनाउने स्थानीय तहबाट तपाईँहरू सहयोग त्यहाँ गर्नुहोस्, प्रभावकारी ढङ्गबाट काम गर्नुहोस्, हाम्रो साथ सहयोग रहनेछ। र दलीय आधारमा कुनै पनि व्यवहार गरेर कोरोना सङ्क्रमणको जोखिमलाई थप बढाउन पाइँदैन। यसका लागि हामी आवाज बुलन्द गर्छौँ। भीमजी, यहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ है त। हस्, धेरै धेरै धन्यवाद छ। विराटनगर महानगरपालिकाका नगर प्रमुख भीम पराजुली हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो। त्यहाँ सीमा नाका जोडिएको छ भारतसँग, र त्यस कारणले गर्दा पनि कोरोना सङ्क्रमणको जोखिमलाई न्यूनीकरण गर्न नसकेको र फरक दलको भएको कारणले उहाँ नेपाली कङ्ग्रेसबाट विजयी भएको र सङ्घीय र प्रदेश सरकारमा अन्य दल भएका कारणले गर्दाखेरि पनि उहाँको आवाज नसुनिएका कुराहरू आइरहेका छन्। यसो गर्नु हुँदैन। हामी दलीय व्यवस्थामा छौँ, बहुदलीय व्यवस्थामा छौँ, लोकतन्त्रमा छौँ, र जनप्रतिनिधिले सेवा गर्ने, शासन भन्दैनौँ, हामी सेवा गर्ने हो। र जनप्रतिनिधि भइसकेपछि, जनताले चुनिसकेपछि यो अथवा त्यो दलको कार्यकर्ता अथवा नेता हुने होइन, जनताको प्रतिनिधि हुने हो, जनताको सेवा गर्ने हो। त्यसकारण यो अथवा त्यो दलको प्रतिनिधित्व भएको कारणले कसैका कुरा सुन्ने, कसैका नसुन्ने र कोरोना सङ्क्रमणको जोखिम न्यूनीकरण गर्ने काममै यो खालको अवस्था सिर्जना हुने भयो होला भन्ने हामीलाई लाग्दैन। यो परिकल्पना छैन, यो हुने छैन। भएको रहेछ भने समस्या समाधानको पहलमा हामी जुट्नेछौँ। दर्शकबिन, महत्त्वका कुराहरू थिए, अन्य ठाउँका विभिन्न समस्याहरू थिए, ती समस्यालाई समाधानको उपायसहित हामी आएका थियौँ, तर समयको पाबन्दीका कारणले गर्दा ती विषय आज राख्न सकिएको छैन। हामी भोलि उठाउनेछौँ। हामी भोलि पनि यस्तै खालका समस्या र समस्या समाधानको पहलका साथ आउनेछौँ। सेवा सहयोग र सद्भावको 176औं दिनको एभ न्युज पहलको आजको कार्यक्रमको समय भने सकिएको छ। कार्यक्रमबाट म सुशील पाण्डे लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। यहाँहरू भने खबरभित्रको खबर र एभ न्युज पहलका निमित्त हेर्दै गर्नुहोला एभ न्युज खबर। हस्त, नमस्कार।